आदरणीय सम्पूर्णमा सादर प्रणाम तथा अभिवादन। मार्च 2018 में अंतर्राष्ट्रीय नेपाली साहित्य समाज सिक्किम च्याप्टरद्वारा आयोजित तेस्रो अंतर्राष्ट्रीय महिला साहित्य सम्मेलन को समापन सत्र 25 मार्च 2018 को दिन गान्तोक में सम्पन्न भएको थियो। यो सम्मेलन प्रत्येक 2 वर्षमा एकपल्ट आयोजन हुने गर्दछ। यसभन्दा अघि पहिलो जापानमा अनि दोस्रो अस्ट्रेलियामा आयोजना भइसकेको थियो। सिक्किमले तेस्रो सम्मेलन आयोजना गर्ने सौभाग्य प्राप्त गरेको थियो। सम्मेलनमा अस्ट्रेलिया, जापान, अमेरिका, इङ्ल्यान्ड, हङकङ, दक्षिण कोरिया, फ्रान्स, जर्मनी, क्यानाडा सहित नेपाल र भारतका विभिन्न राज्यका प्रतिनिधि साहित्यकारहरूको उपस्थिति रहेको थियो। समापन सत्रमा राज्यका तत्कालीन मुख्यमन्त्री श्री पवन चामलिङ मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। सो सम्मेलनमा श्री चामलिङले राख्नुभएको अभिभाषण उहाँका महत्त्वपूर्ण अभिभाषणहरूमध्ये एउटा हो। यस अभिभाषणमा श्री चामलिङले साहित्य, दर्शन, राजनीतिशास्त्र, शिक्षा आदि अनेक विषयमा गहन अभिव्यक्ति दिनुभएको थियो। आज उहाँको यस ऐतिहासिक अभिभाषणलाई तपाईहरू समक्ष सहर्ष प्रस्तुत गर्ने जमर्को गरेका छौं। आदरणीय दर्शकवृन्द, विश्व साहित्यमा टी.एस. इलियटको आफ्नै विशेषता छ। नोबेल पुरस्कार विजेता टी.एस. इलियटलाई नाटककार, कवि र साहित्यिक आलोचकका रूपमा विश्वले चिन्दछ। उनका साहित्यिक दर्शन र सिद्धान्तले विश्व साहित्यमा ठूलो प्रभाव पारेको छ। श्री चामलिङले टी.एस. इलियटको एउटा भनाइलाई उद्धृत गर्दै साहित्यप्रतिको आफ्नो अभिव्यक्ति सरल तरिकाले प्रस्तुत गर्नुभएको थियो। उहाँले आफ्नो अभिभाषणमा समय सापेक्ष जीवनमुखी साहित्य रचनाप्रति उपस्थित साहित्यिक सर्जकहरूलाई आग्रह गर्नुभयो। आजको यस कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली महिला साहित्यकारहरूको सम्मेलन हो र यस्तो अति नै उत्कृष्ट सम्मेलन सिक्किममा भएकोमा आफैलाई अति गर्व लागेको छ, खुसी लागेको छ र यस्ता सम्मेलनहरू हुनु बहुतै जरुरी छ र हुनुभन्दा पनि ज्यादा यस सम्मेलनबाट हाम्रा सिक्किम र सिक्किमेली जनताले सिक्नु, बुझ्नु, सत्य कुरा जान्नु उति नै जरुरी पनि छ। त्यसकारणले यस्तो अति सुन्दर अवसर सिक्किमलाई अन्तर्राष्ट्रिय नेपाली महिला साहित्य सम्मेलनले दिएर हामीलाई अथवा सिक्किमलाई ठुलो गुण लगाउनु भएको छ र यस सम्मेलनमा उपस्थित हुनुभएका तपाईहरु सबैलाई हार्दिक स्वागत सम्मान जनाउँदै म आफ्नो वक्तव्यलाई राख्ने तपाईहरु सबैसँग अनुमति चाहन्छु। आजको यो सम्मेलन छ पोलिटिकल प्रोग्राम्स होइन, यो राजनीतिक कार्यक्रम होइन, यो साहित्यिक कार्यक्रम हो, यो सामाजिक कार्यक्रम हो। त्यसकारणले यो विषय अति नै जिम्मेवारपूर्वक बोल्नुपर्ने हुन्छ। त्यसको मतलब राजनीतिक जिम्मेवारपूर्वक बोल्नु पर्दैन भन्ने होइन। राजनीति झन् ठुलो जिम्मेवारीको काम हो। त्यसकारणले म आफ्नो सम्भाषणलाई यहाँ तपाईको अघि राख्ने अनुमति चाहन्छु। 20औं शतीका वरिष्ठ कवि टी.एस. इलियटले भन्नुभएको छ, 20औं शतीभन्दा पहिला जति पनि लेखिएका साहित्यिक सामग्रीहरू छन्, लेखहरू छन्, त्यो चाहिँ आधुनिक संसारको लागि प्रासङ्गिक छैन र त्यस्ता साहित्यहरू पढेर समयलाई बर्बाद गर्नु मात्रै हुन्छ भनेर टी.एस. इलियटले घोषणा गर्नुभएको छ। त्यो घोषणा गर्नु बित्तिकै सारा संसारमा यसको पक्ष विपक्षमा ज्यादै प्रतिक्रियाहरू भए। किनभने तपाईहरु सबैलाई थाहा छ यो 20औं शती ज्ञान र विज्ञानको विकासको सबभन्दा
ज्यादा भएको रेकर्ड छ। त्यसो हुँदाखेरि त्यो समय बहुतै ज्यादा यसको प्रतिक्रिया भयो। मन पराउनेहरूले हो भने, मन नपराउनेहरूले होइन भने र त्यसको प्रतिफल चाहिँ टीएस इलियटले नयाँ नाम पाए, लिटरेरी डिक्टेटर। र विश्वमा आजसम्मको साहित्यिक इतिहासमा चाहिँ लिटरेरी डिक्टेटरको उपाधि चाहिँ टीएस इलियटले पाउनु भएको छ। त्यसकारणले आज तपाईँ हामीले यहाँ चिन्तन गर्नुपर्ने छ के जति पनि संसारमा लेखिएका अहिलेसम्मका साहित्यहरू लेखिएका छन्, अमर कृतिहरू छन्, ती जम्मै कृतिहरू आज पनि प्रासङ्गिक छ, आज पनि समय सापेक्ष छ, जीवनमुखी छ, आज पनि यो मानव जातिको लागि लाभदायक छ। बडा जटिल प्रश्न, बडा गम्भीर प्रश्न, बडा जबर प्रश्न हाम्रो अघि उभिन्छ। यो तपाईहरुको विषय हो, तपाईहरु साहित्यकारको विषय हो। टीएस इलियटको कुराबाट हामी के संकेत पाउँछौं भनेदेखि कि आज समय अनुसार मानिसले आफ्नो साहित्य गर्नुपर्छ, आफ्नो साहित्य लेख्नुपर्छ, आफ्नो साहित्य बनाउनुपर्छ। जुन साहित्यले जीवन र जगतलाई जीवनको आभास दियोस् अथवा समय सापेक्ष होस् भन्ने कुरा त यसबाट संकेत पाइन्छ। त्यसकारणले पुरानो साहित्यकै कृतिको विषयमा कुरा गर्दा म एक दुईवटा साना साना उदाहरण त्यसै प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो भारतमा, नेपालमा रामायण हाम्रो बहुतै पवित्र ग्रन्थ हो। रामायणले हामीलाई आदर्श सिकाउँछ। पुरुष कस्तो हुनुपर्ने, महिला कस्तो हुनुपर्ने, गुरु कस्तो हुनुपर्ने, मित्र कस्तो हुनुपर्ने इत्यादि सिकाउँछ, आदर्श सिकाउँछ। अनि ती आदर्शहरू अहिलेको संसारमा ल्याएर हामीले तुलना गर्यौं भनेदेखि त्यो आजको संसारमा त्यो व्यावहारिक हुन सक्छ अथवा आजको संसारमा त्यो प्रासङ्गिक छ। हामी लेखक कर्मी धर्मीहरूले चिन्तन गर्नुपर्ने विषय। महिलाहरूको प्रसङ्गलाई छेड्न चाहन्छु। यसमा रामायणमा लेखिएको छ जब सीता डोजिया हुन्छ तब उसलाई जङ्गलमा लगेर छोडिन्छ, वनवास पठाइन्छ। सीताले लवकुश जन्माउँछ। अनि लवकुश अलिक ठुलो भएपछि सीताले आत्महत्या गर्छ। अहिलेको भाषामा अब हामीले हाम्रो छोरीहरूलाई, आजको छोरीहरूलाई चाहिँ हामीले सीता जस्तो आदर्शवादी बनायौं भनेदेखि आजको हाम्रै छोरीहरूलाई सीता जस्तै आदर्श नारी रूपमा हाम्रै छोरीहरूलाई तयार गर्यौं भनेदेखि त्यो सही हो, त्यो प्रासङ्गिक हो। आजको छोरी त्यो मान्छ। दोजिया हुने बित्तिकै पेटमा नानी भएपछि ल तिमी जङ्गल जाऊ भनेर खेद्दाखेरि चाहिँ अब पति देवको कुरा चाहिँ पति परमेश्वर भन्दै आजको छोरीहरू जान्छन् कि जानु सही हो? त्यसरी जेन्डर डिस्क्रिमिनेसन गरेर नारी महिला भनेर चाहिँ नारीहरूले जब त्यसरी हेप्यो भनेदेखि त्यो महिलाहरूले त्यसको प्रतिवाद गर्नुपर्ने कि आवाज उठाउनु पर्ने कि
पति कि होइन पति परमेश्वरै हो भन्ने आदर्श अनुसार चाहिँ खुरुक्क मानेर जमतिर कुद्नुपर्ने। अब यसैमा मलाई टेस्ट इलियटको कुरालाई मलाई 100% होइन 50% चाहिँ समर्थन गर्नु मन लाग्छ। टेस्ट सही कुरा भनेको र यसरी हाम्रो साहित्यकारहरूले हाम्रा लेखक कर्मी धर्मीहरूले साहित्य केका लागि कसका लागि लेख्नुपर्ने भन्ने कुरामा यसरी गम्भीर चिन्तन गर्नु हाम्रो नेपाली साहित्यमा जरुरी छ भन्ने मलाई लाग्छ। किनभने अहिले हाम्रो साहित्यमा थुप्रै विषयवस्तु आएको छ। जसरी पश्चिममा डिकन्स्ट्रक्सनको कुराहरू बहुत चल्छ, हाम्रो नेपालीमा पनि तेस्रो आयो लीला लेखन हुँदै हुँदै अहिले अराजकतावाद भन्ने पनि नेपाली साहित्यमा आएको हामी पाउँछौँ। विनिर्माणका कुराहरू हामी पाउँछौँ। पश्चिमतिर डिकन्स्ट्रक्सन साहित्य भन्छ, यता हामी विनिर्माण भन्छौँ। अब सब कुराहरू आयो। तर साहित्यमा मलाई लाग्छ एक खेमा छन् कलाको लागि साहित्य कलाको लागि, अर्का खेमा छन् साहित्य जीवनको लागि हुनुपर्छ। साहित्य धर्मको लागि हुनुपर्छ, साहित्य आदर्शको लागि हुनुपर्छ। अनेक कुराहरू आउँछ, विचारको चलखेल हुन्छ, मान्छेले आफ्नो विचार दिन सक्छ। तर 20औं शतीको मानव जातिलाई के चाहिएको छ, हाम्रो मानव जातिको जीवन कस्तो हुनुपर्ने, त्यसको फैसला गर्ने जिम्मेवारी चाहिँ प्रत्येक मान्छे स्वतन्त्र छ। हामी सबै स्वतन्त्र छौँ र यसमाथि चिन्तन हुनुपर्ने भन्ने मलाई लाग्छ। हामीले यस लेखकै कुरालाई समर्थन गर्दै कुरा गर्दाखेरि हामीले अहिले हाम्रो नेपालीहरूले, गोर्खाहरूले या हामी सिक्किमेहरूले खुकुरीकै वीरताको कथालाई नै सधैँभरि भनिरहने, लिइरहने, लेखिरहने, हामी वीर जाति हौँ भन्दा जहिले पनि त्यसैमा गर्व मानिरहने र त्यो ह्याङओभरबाट चाहिँ हाम्रो समाजले मुक्ति पाएन भने हाम्रो नेपाली समाज चाहिँ आधुनिक संसारमा कस्तो हुन्छ तपाईहरु भन्नुहोस्। किनभने आज खुकुरीको लडाईँ लड्यो भनेदेखि कस्तो हुन्छ? खुकुरी लडाईँ लड्यो भने जति बेला हाम्रो गोर्खाहरूले खुकुरीको लडाईँ लडेर चाहिँ एउटा दुनियाँलाई थर्काए, त्यति बेला त राइफल त 303 थियो नि त, AK-47 थिएन। त्यति बेला ड्रोनले बम खसाउँदैन थियो। त्यो जमाना थियो जति बेला मनबहादुर राणा, फुलबहादुर थापाहरूले भिसी पाए। वर्ल्डमा सबभन्दा भिसी पाउने जाति नै गोर्खा। सिक्किमका भिसी गन्जु लामाले भिसी पाए। भिसी पाउने अन्तिम व्यक्ति मनबहादुर लिम्बू नेपालको हुन्छ। त्यो जमाना थियो। त्यसकारणले सबै कुराको समय हुन्छ। तर आजको समय भनेको चाहिँ अब खुकुरीले लड्ने समय होइन। आजको समय भनेको त ज्ञान र विज्ञानले लड्ने समय हो। अहिलेको समय भनेको किनभने अहिले लडाईँ मान्छेले लडे पनि लडाईँको आयाम अर्कै छ। लडाईँको तपाईको हतियारको पूर्वाधारहरू अर्कै छ। त्यसकारणले हामीले समय सापेक्ष भएर नेपाली समाजले पनि सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने र हाम्रो समाजलाई पनि त्यसरी तयार गर्नुपर्ने। आजका साहित्यिक कर्मी धर्मी अथवा हामी जस्ता पोलिटिकल राजनीतिक प्राणीहरूले
पनि सोच्नुपर्ने समय आएको छ। यतापट्टि आज प्रेस सम्मेलनको समयले अलिकति चिन्तन गर्नु जरुरी भएको म महसुस गर्छु। तपाईँलाई त्यो मेरो एउटा भाव हुन्छ। अर्को कुरा, मानव विकासको इतिहास भनेकै नारी जातिको विकास गर्ने इतिहास हो। हामीले मानव विकासको इतिहास 5000 वर्षको इतिहास हामीले ह्युमन सिभिलाइजेसनलाई हेर्यौँ भनेदेखि त्यो सिभिलाइजेसन चाहिँ मरदको वरिपरि मात्रै घुमेको छ। मरदको वरिपरि घुमेको छ। नारी त्यहाँ केवल जिउँदो वस्तु मात्रै छ र नारीहरूलाई सबैभन्दा बेसी अन्याय भएको छ यो मानव संसारमा। जति बेला मानव विकासको इतिहासको 5000 वर्षको क्रममा त्यो हामीले बहुतै गहिरो चिन्तन गर्नुपर्छ र मानव विकासको इतिहासको सबैभन्दा ठुलो कमजोर पक्ष भनेको चाहिँ यही नारीहरूलाई चाहिँ त्यति बेला जिउँदो वस्तुको रूपमा प्रयोग गरिनु र यसो नगरेको भए र नारी जातिको जुन चाहिँ शक्ति संसाधन थिए, मानव संसाधन थिए, माता संसाधन थिए, उनलाई पनि पुरुष बराबरीको हक र अधिकार दिएर उहाँहरूलाई पनि मानव विकासको इतिहासमा सहभागी बनाइएको भएदेखि आजको मानव संसार अझै विकसित हुने थियो, अझै अगाडि बढेको हुने थियो। यो सबभन्दा ठुलो मानव जातिले खप्नु परेको यो नोक्सान भने यसबाट, यो इतिहासबाट हामीले सिकेर अब भविष्यमा यसो गर्नु हुँदैन भन्ने चाहिँ हामीले इतिहासबाट सिक्नुपर्छ। र त्यसरी नै टिएस इलियटकै सन्दर्भमा कुरा गर्नु पर्यो भनेदेखि हाम्रा जति पनि पुराना साहित्य अमर कृतिहरू छन् ती कृतिहरूलाई हामीले एउटा उदाहरण रूपमा लिएर हामीले आजको कृति कस्तो लेख्नुपर्ने हौ त्यस्ता शिक्षा लिनुपर्छ र त्यसरी हामीले बुझ्नु बहुत जरुरी छ भन्ने मलाई लाग्छ। विश्वमा ग्रिसेली दार्शनिकहरूको प्रभाव हरेक क्षेत्रमा पाइन्छ। प्लेटो, एरिस्टोटल जस्ता दार्शनिकहरूले विश्वका हरेक ज्ञानानुशासनमा प्रभाव पारेका छन्। हाम्रो पूर्वेली समाज किन पछाडि छ भन्ने विषयलाई उठान गर्दै उहाँले पाश्चात्य जगतले गरेका प्रगतिप्रति आफ्नो विचार राख्नुभयो। उहाँले हाम्रो समाज पछाडि पर्नुको लक्षण खुट्याउने कोसिस गर्दै ग्रिसेली दर्शनशास्त्र विज्ञान सम्मत रहेको बताउनुभयो। ग्रिसको दर्शन सर्वमान्य रहेको कारण विज्ञान सम्मत हुनु नै हो भन्ने उल्लेख गर्दै हाम्रा दर्शनहरू धर्म सम्मत भएका कारण सर्वमान्य नभएको गहन चिन्तन पनि प्रस्तुत गर्नुभयो। अब इतिहासमा हेर्यो भनेदेखि, अब आधुनिक इतिहासतिर गयो भनेदेखि प्लेटोको कुरा ल्याउँ। 2200 वर्ष पहिला नै एथेन्सका मान्छेहरूले भन्थे हाम्रो एथेन्स कस्तो हुनुपर्छ, हाम्रो ग्रिस कस्तो हुनुपर्छ, विश्व कस्तो हुनुपर्छ, मानव जातिको भविष्य कस्तो हुनुपर्छ भनेर एथेन्सकाहरूले सोच्थे भने हामी ढिलो भयो नि त। हामी पूर्वकाहरू, हाम्रो नेपाली संसार, हाम्रो भारतीय संसार, हाम्रो सिक्किमे संसार, हामी अब त हामी सोचौँ न कि हाम्रो नेपाली संसार कस्तो हुनुपर्ने, नेपाली समाज कस्तो हुनुपर्ने, भारतीय समाज कस्तो हुनुपर्ने, सिक्किमे समाज कस्तो हुनुपर्ने, मानव समाज कस्तो हुनुपर्ने, अब त सोचौँ। अहिलेसम्म पनि यता सिक्किममा चाहिँ सोचिएका छैन अहिलेसम्म र त्यही पुरानै परम्परालाई हामी बचाउने कोसिस गरिरहेका छौँ, त्यसैलाई लिएर अगाडि हिँडिरहेका छौँ। यसकारणले हामी बहुत
इतिहासमा पछाडि छौँ, विकासमा पछाडि छौँ, शिक्षामा पछाडि छौँ। हामीले एथेन्सलाई नै विश्व साहित्य तथा दर्शन अनि शिक्षाको हामीले माइलखुट्टी मान्यो भनेदेखि हाम्रो सिक्किम चाहिँ 2000 वर्ष पछाडि हामी शिक्षामा पछाडि छौँ। 2000 वर्ष हामी साहित्यमा 2000 वर्ष पछाडि छौँ। हामी हरेक क्षेत्रमा 2000 वर्ष पछाडि छौँ। अनि यो कुरा स्वीकार्नु, यो सत्यलाई स्वीकार्नु हो। अनि सत्यलाई स्वीकार्यो भनेदेखि चाहिँ आदि समस्या समाधान हुन्छ। तर मानव जातिको सबैभन्दा ठुलो समस्या के छ भने सत्यलाई स्वीकार्नु नसक्नु। बुद्धले एउटै कुरामा सबभन्दा बेसी दुनियाँलाई प्रभावित पार्नु भएको छ, सत्यलाई स्वीकार। र आज संसारमा 10 वटा मेन तपाईको वर्ल्डको मेन स्ट्रिमको धर्महरू छ। 10 वटा मेन स्ट्रिमको 10 वटा धर्म। अनि त्यो मेन स्ट्रिमको 10 वटा धर्ममा चाहिँ एउटा धर्म दिने चाहिँ उहाँ हुनुहुन्छ बुद्ध भगवान। अनि यो कुराहरूले कसैले कुरा उठाउँदैन, गर्दैन कसैले। किन गर्दा भने हाम्रो नेपालीहरू चाहिँ एउटा भ्रममा छ। एकदमै हामी भ्रममा छौँ, भ्रमित समाज छ। अनि पुरानै कुराको त्यो अब वीर गोर्खाको धङधङ्गी छ हाम्रोमा, त्यो पनि छ। फेरि जातको, वर्णको, थरको, गोत्रको, अब यस्तो कुरा अरू पनि राख्छ त्यसैमा। अनि पोलिटिक्स त झन् भन्नै हुँदैन। पोलिटिक्स त पुरा आइडेन्टिटिकल पोलिटिक्स छ। तपाईँको जातको, पोलिटिक्स, धर्म त्यही नि। त्यस कारणले यो सब कुराहरूमा हामी जुन कुरा गलत, जुन कुरा कामै लाग्दैन हाम्रो जातिलाई, मानव जातिलाई कामै लाग्दैन, संसारलाई कामै लाग्दैन, हौ त्यस्तो खालको आउटडेटेड कुराहरूमा चाहिँ हामी अल्झिरहेका छौँ। त्यसबाट यो खालको जुन चाहिँ एउटा यो सिन्ड्रोम हो, यो सिन्ड्रोमबाट चाहिँ हाम्रो समाजलाई कसरी उठाउन सकिन्छ हो। त्यसमाथि हाम्रो साहित्यकारहरूले, लेखक कविहरूले, विद्वानहरूले, प्रोफेसरहरूले एउटा चिन्तन गर्नुपर्दो रहेछ। एउटा सिन्ड्रोम छ त्यो खालको, त्यहाँबाट कसरी मुक्ति दिनुपर्ने। आज दुनियाँ कहाँ पुगिसक्यो, हामी कहाँ छौँ त्यो त कमसेकम हामी तुलना गरौँ। मैले भने एथेन्ससँग मात्रै जोड्दाखेरि 2000 वर्ष पछाडि भने है यसमाथिबाट गएर चिन्तन गर्नु जरुरी छ। त्यो तपाईँलाई म अन गर्न चाहन्छु। मैले अघि एथेन्सको कुरा गरेको थिएँ। यो नारीहरूलाई चाहिँ प्लेटोले भनेको छ नारीको आत्मा हुँदैन। अनि म प्लेटोसँग चाहिँ यो कुरामा मात्रै असहमत छु। प्लेटोसँग यो कुरामा म असहमत छु, अरू कुरामा सहमत छु प्लेटोसँग। तपाईहरु सबलाई यो म चेलीहरूलाई विशेष गरेर गम्भीर भएर यो चिन्तन गर्ने म आउन गर्न चाहन्छु। र यसरी तपाईँले राम्रो कुन चाहिँ कुरालाई म तपाईँलाई अगाडि राख्न चाहन्छु भनेदेखि आज संसारमा जति पनि तपाईँको विचार आज संसारमा जति पनि ठुलो विचार चल्छ त्यो जम्मै विचारको प्रादुर्भाव चाहिँ एथेन्सबाट, ग्रिसबाट भएको छ। किनभनेदेखि ग्रिसले जुनै पनि विचार दिएको छ, दर्शन दिएको छ, त्यसको चाहिँ आधार छ राजनीति या त विज्ञान। विज्ञानको आधारमा चाहिँ उनले जम्मै विचारहरू दिएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबैको लागि चाहिँ मान्य छ। त्यो सबै मानव जातिको लागि मान्य विचार छ। त्यसकारणले सारा दुनियाँले आज पनि तपाईँको प्लेटोलाई, एरिस्टोटललाई रेफर गर्छ, उद्धृत गर्छ आज पनि। तर यत्रो दुनियाँमा विकास भयो, अमेरिकामा त्यत्रो धेरै विकास भयो, आधुनिक नयाँ संसारमा चाहिँ अमेरिकालाई है आज चाइनालाई त्यसरी मान्छ ठुलो शक्तिको रूपमा। चाइनामा आयो, रसिया पनि आयो, इन्डिया पनि हो, युरोपियन कन्ट्री पनि छ, इङ्ल्यान्ड पनि छ। तर ग्रिसले जुन खालको तपाईँको विचार दियो त्यस्तो उच्च कोटिको विचार, सर्वमान्य विचार चाहिँ कुनै पनि अरू देशले दिन सकेन। किनभने अरू
पछि धर्म छ। त्यसले गर्दाखेरि चाहिँ धर्म त आफ्नो खुसीले मान्ने भएकोले गर्दाखेरि अनि धर्म नमिल्दाखेरि त्यो विचारलाई पनि नअपनाउने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ एरिस्टोटल र तपाईँको प्लेटोहरूले दिएका विचारहरू चाहिँ अमर छन्, सर्वमान्य छन्, किनभने उनीहरूको चाहिँ धर्मवादी विचार छैन तर विज्ञानवादी विचार छ। त्यसै कारणले दुनियाँले त्यसलाई अपनाउन सकेको छ। भने त्यस्तो खालको उच्च कोटिको विचार दिने एथेन्सले पनि एथेन्स अथवा प्लेटोले पनि नारीहरूलाई चाहिँ आत्मै हुँदैन भन्छ भनेदेखि अरू देशका चिन्तकहरूले, महापुरुषहरूले, लेखकहरूले त्यति बेलाका गुरुहरूले चाहिँ नारीलाई चाहिँ के चाहिँ भनेनन् होला, नारीले चाहिँ कति अत्याचार गर्यो होला, यो बडा चिन्तन गर्ने कुरा छ। त्यसैले तपाईँहरू आजको नारीहरूले चाहिँ यस्तै हो भनेर टेकन फर ग्रान्टेड गर्नु हुँदैन कि नारीहरूको इतिहास चाहिँ कति वेदना र व्याधाले भरिएको थियो, कति कष्टमय थियो। त्यही चाइनाकै तपाईँको 3 डटर्स अफ चाइना भन्ने किताब पढ्दाखेरि पनि चाल पाउँछ। र त्यसरी तपाईँहरूले चाहिँ आज जति लेखक लेखिकाहरूले र युवाहरूले, स्टुडेन्टहरूले, नानीहरूले विशेष गरेर टेकन फर ग्रान्टेड नलिने र यो आधुनिक संसारमा हामी बाँच्दैछौँ, आज सिक्किममा बाँच्दैछौँ, यस्तो थिएन औरतहरूको, नारीहरूको जीवन पहिला, यस्तो थिएनन् हाम्रा सिक्किमेहरूको जीवन पहिला बहुत कष्टमय थियो, दुःखमय थियो। र आज हामीले जुन पाएका छौँ त्यस कुरालाई चाहिँ टेकन फर ग्रान्टेड प्रकारले लिनु हुँदैन र जो राम्रो भएको कुरालाई एप्रिसिएट गर्नुपर्छ, नराम्रो भएकोलाई विरोध गर्नुपर्छ र राम्रो र नराम्रो कुरा चाहिँ फुटाउनुपर्छ। विद्वानहरूले, शिक्षकहरूले, विद्यार्थीहरूले त्यसरी बुझ्ने म नानीहरूलाई आह्वान गर्न चाहन्छु, जो पछाडि बस्ने तरुणी तन्नीहरू हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ। मानव विकासको इतिहासमा नारीको अवस्था, नारीमाथि भएका अन्याय, अत्याचारका व्यथिति र कुरीतिहरूप्रति श्री चामलिङले गहन चिन्तन प्रस्तुत गर्नुभयो। विश्वमा नारी जातिले भोगेका कष्टसाध्य जीवनबाट हामीले शिक्षा लिएर महिला समाजको कल्याणका लागि काम गर्न आजको विश्वको आवश्यकता हो भन्नुभयो। नारीले प्राकृतिक अधिकार र जन्मसिद्ध अधिकारसित बाँच्न पाउनुपर्छ भन्ने सन्देश उहाँले दिनुभयो। नारीलाई पुरुष बराबरको हक र अधिकार प्रदान गर्न आजको आवश्यकता हो। यस दिशामा उपस्थित साहित्यकारहरूले विश्वलाई सन्देश दिनुपर्छ भन्ने आह्वान श्री चामलिङले गर्नुभयो। महिलाले आफूलाई कमजोर हुँ भन्ने हीनता बोधबाट माथि उठाउनु पर्ने विचार पनि उहाँले राख्नुभयो। पहिलाको मानव विकासको इतिहासले पढ्दाखेरि चाहिँ आफ्नी श्रीमती, छोरी बुहारीहरूलाई चाहिँ जित्ने राजालाई पोसेली दिएर आफ्नो हारेको राज्य फर्काउने चलन थियो। भनेपछि आजका जेली पछाडि स्टुडेन्टले बुझ्नुभयो औरतको अवस्था चाहिँ जिउँदो वस्तुभन्दा बेसी थिएन। अर्को 20 कन्याको कथा पढ्नु भएको छ नि, फिल्महरू देखेपछि 20 कन्या तर रातको कोब्रा सापसँग सुताउँथ्यो सानो नानीलाई। अन्त कोही 10औं हजारमा एउटासम्म चाहिँ 20 कन्या हो। भनेपछि यो कति डरलाग्दो, कति अन्यायपूर्ण, योभन्दा जघन्य अपराध के हुन सक्दैन। त्यस्तो खालको अन्याय नारीहरूले सहेको छ। हौ त्यो कुराहरू हामीले बोल्नु हुँदैन। त्यहाँदेखि तपाईँको अर्को देउदासी प्रथा आज पनि हाम्रो हिन्दुस्तानको मन्दिरहरूमा कमसे कम 5 लाखदेखि 10 लाखसम्म देउदासीहरू छन् भन्छ। हाम्रो सिक्किममा उहिले थियो कि प्रत्येक गुम्बामा चाहिँ घरको एकजना छोरालाई गुम्बामा लामा पढाउनु दिने। हौ त्यस्तै हाम्रो इन्डियामा चाहिँ प्रत्येक मन्दिरमा, ठुलो मन्दिरमा चाहिँ एकजना छोरी चाहिँ लगेर दासीको रूपमा दिने, देउदासीलाई। त्यहाँदेखि त्यो नारीको जिन्दगानी कति
कष्टमय, कति बेइज्जतीको, कति अन्यायको हुन्छ त्यसो त कथा नभने हुन्छ। अहिले पनि त्यो छ। अनि आजका लेखिकाहरूको यो राम्रो खालको प्लट हुनसक्छ, राम्रो खालको यो लेख्ने विषय बन्नु सक्छ देवदास। अनि यो सहनु यो राम्रो। त्यसरी नै अर्को हुनसक्छ कि आज हाम्रो हिन्दुस्तानमा, नेपालमा त्यस्तो छैन होला। अरू युरोपियन कन्ट्रीबाट आउनु भएको, अमेरिकाबाट आउनु भएको, त्यहाँ एसियन कन्ट्रीबाट आउनुहुने जति पनि प्रतिनिधि उहाँ त त्यस्तो छैन। तर हाम्रो हिन्दुस्तानमा के छ भनेदेखि तपाईँलाई जानकारी दिन चाहन्छु, कमसेकम करोडभन्दा ज्यादा तरुणी यङ विडोजहरू, विधुईहरू चाहिँ भारतको ठुला ठुला मन्दिरहरूमा चाहिँ उनीहरू सडेर मर्दैछ। सेतो लोहा लायो, केस काट्यो, एक छाप भात खाएर एक छाप मात्रै भात खानु पाउनु। अनि कुनै पनि शुभ कार्यमा जानु नहुने, लोदर लाग्छ भने त्यस्तो खालको तपाईँको गलत आदर्श बनाएर यसरी चाहिँ अहिले जिउँदै नारीहरूलाई पल पल मारिरहेको छ यो झुटा आदर्शले। अनि यो आदर्श मान्नु हामीले यसमाथि शिक्षित महिलाले चिन्तन गर्नु पर्यो। अरे जिन्दगी त जिउनको लागि हो। नारीहरूलाई म त सिक्किममा भन्ने गर्छु मेरो भाषणहरूमा, अनि व्यावहारिक रूपमा हामीले गरेको छ। तपाईँलाई सुनाउन चाहन्छु बाहिरबाट आउनु। मैले नारीहरूलाई सिक्किममा भनिदिएको छु, सिक्किमका प्रत्येक नारीहरूले प्राकृतिक अधिकार लिएर बाँच्न सक्नुपर्छ, जन्मसिद्ध अधिकार लिएर बाँच्न सक्नुपर्छ, राजनीतिक अधिकार लिएर बाँच्न सक्नुपर्छ। तर जो नारीहरूले चाहिँ तपाईँको आज विधोयी भएर जुन बस्नु परेको छ, त्यो नारीहरूको जिन्दगीलाई तपाईँहरूले अनुभव गर्नुपर्छ, अनुभूति गर्ने कोसिस गर्नुपर्छ। कस्तो होला उनको जिन्दगी? तपाईँहरू भन्नुहोस्, मानव अधिकारले, कन्स्टिट्युसनले, संविधानले हामी सबलाई अधिकार दिएको छ, प्रकृतिले हामीलाई समान अधिकार दिएको छ हामीलाई। तर यो मान्छेले बनाएको जुन चाहिँ अन्यायपूर्ण जुन चाहिँ आदर्श छ, नियम छ, संस्कृति छ, परम्परा छ, र यसको कारणले गर्दाखेरि आज यो महिलाहरूको लागि, गरिबहरूको लागि, कमजोर वर्गको लागि यो संसार चाहिँ झ्याल ढोका नभएको जेल जस्तै छ। अनि ती कुराहरू सोचेर म बडा खुस हुने गर्छु, म बडा पीडित हुन्छु, म एक्लै बडा गहिरो चिन्तनमा पर्छु। त्यसकारणले विशेष गरेर महिलाहरूले यसमाथि लेख्नुपर्छ, बोल्नुपर्छ। अर्को छ तपाईँको, मलाई ठ्याक्कै मन नपर्ने कुरा चाहिँ कन्यादान भन्छ। लो मान्छे दान दिने कुरा हो। मान्छे चामल हो, लो भन्नुहोस् त, गाई हो, गाईको दान दिन्छ, चामलको दिन्छ दान, जमिन दिन्छ दान, अनि छोरीलाई चाहिँ कन्यादान। खाली त्यसमा त अलिकति अलङ्कारले भरेको कन्यादान। अबदेखि चाहिँ बिहा गर्दा कन्यादान भन्ने चाहिँ मान्नु हुँदैन केटीहरू। कन्यादान गरेर बिहा गर्ने पनि गर्दैन भन्ने आमाले भने अब तेरो कन्यादान गर्नुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ, आफै बिहा गर्छु, नगर मलाई कन्यादान, मलाई दान गर्नु पर्दैन, आफै गर्छु भन्ने। अरे त्यो अधिकार होइन त्यो। यो सब कुराहरू मानसिक रूपमा नारीहरूलाई कमजोर गर्ने षड्यन्त्र हो। मानसिक रूपमा नारीहरूलाई चाहिँ अपाहिज बनाउने यो चाहिँ षड्यन्त्र हो यो पुरुषहरूको। त्यस कारणले यो कुरा चाहिँ महिलाहरूले मान्नु हुँदैन र यतापट्टि चाहिँ महिलाहरूले अलिक च्याउनुपर्छ, हेर्नुपर्छ भन्ने तपाईँहरूलाई मेरो आवाज छ। अर्को कुरा छ, हाम्रै देशको कुरा गर्दैछु, अरू देशको कुरा गर्दैन। हाम्रो देशमा पहिला पढ्न नपाउने, औरतले पढ्नै
स्टुडेन्टले बुझ्नुपर्छ। पहिला हाम्रो हिन्दुस्तानमा चाहिँ औरतले पढ्न नपाउने त्यसो थियो, बिल्कुलै पढ्न नपाउने पहिलाको जमाना। संस्कृत त पढ्नै नपाउने, संस्कृत भाषा त पढ्नै नपाउने। अनि संस्कृत भाषाको कुनै पनि वेद पुराणको कुराहरू चाहिँ औरतले सुन्यो भनेदेखि उम्लेको तेलहरू हालिदिने इत्यादि कुराहरू हामी पढ्न पाइन्छ। त्यसरी नारीहरूलाई चाहिँ सधैँभरि जिउँदो वस्तुको रूपमा प्रयोग गर्नका लागि हाम्रो समाजले चाहिँ नारीहरूलाई चाहिँ ज्ञानको उज्यालो नै नारीहरूमा पुग्न दिएन। त्यस्तो इतिहास हामी पाउँछौँ। त्यसकारण तपाईँहरू जम्मै जति यङ महिलाहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ बडो गम्भीर प्रकारले बुझेर जिम्मेवारी लिएर हाम्रो समाजलाई एकदमै सक्षम समाज, विकसित समाज बनाउने काममा चाहिँ तपाईँले काम गर्नुपर्छ। अर्को कुरा छ, महिलाहरूले अहिले पनि संसारमा धेरै देशहरूमा चाहिँ भोट हाल्न पाउँदैन, सरकार बनाउने अधिकार छैन। जब सरकार बनाउने अधिकारै महिलाको छैन भनेदेखि चाहिँ अनि सरकारले महिलालाई हेर्छ, सरकारमा महिलाको अधिकार हुन्छ। अझै पनि केही देशहरूमा महिलाले भोट हाल्ने अधिकार छैन, पाएका छैन। अनि एक दुईवटा देशमा चाहिँ महिलाले भोट हाल्ने अधिकार पाएका छन्, तर खालि ग्रेजुएट महिलाले मात्रै। अनि महिलाहरूले चाहिँ भोट हाल्ने अधिकार पाएको थियो 20औं शतीदेखि मात्रै, 20औं शतीदेखि मात्रै। 20औं शतीभन्दा पहिला चाहिँ महिलाहरूले भोट हाल्ने अधिकारबाट वञ्चित थिए, भोट हाल्न पाउँदैन थियो। अमेरिका जस्तो देशमा 1928 सालदेखि मात्रै महिलाहरूले भोट हाल्न पाएको भने तपाईँहरू सबले बुझ्नुपर्छ कि महिलाहरूलाई चाहिँ कति अत्याचार थियो र त्यो चाहिँ तपाईँहरू सबले बुझ्नु बहुत जरुरी छ। अनि अर्को छ दाइजो प्रथा। दाइजो प्रथा अबदेखि चाहिँ हाम्रो सिक्किममै जस्तै सारा संसारमा, नेपाली संसारमा चाहिँ दाइजो प्रथा होइन, दाइजो प्रथा होइन, सिक्किममा जस्तै पुरुष बराबरीको, छोरा बराबरीको अधिकार प्रथा सुरु गर्नुपर्छ। हाम्रो सिक्किममा चाहिँ पुरुषलाई जति नै महिलालाई पनि बराबरीको अंश बन्ड दिने हामीले नियम बनाएका छौँ। त्यसकारणले यो सारा संसारमा चाहिँ यो हामीले एउटा सन्देश दिनुपर्छ, हाम्रो भारतमा जोडै दिनुपर्छ कि महिलालाई अब दाइजो होइन, अंश बन्ड दिनुपर्छ, समान अधिकार दिनुपर्छ, समान सम्मान दिनुपर्छ। यो चाहिँ तपाईँहरूले सन्देश दिनुहोस्। अर्को, महिलाहरू चाहिँ सिक्किममा हामी सरकारमा आउनुभन्दा पहिलासम्म चाहिँ घरभित्रै सुकुम्बासी थिए, घरभित्रै सुकुम्बासी। घर पनि छ, हस्बेन्ड पनि छ, छोराछोरी पनि छ, अधिकार केही छैन। जमिन कसको नाममा? बाउको नाम, हस्बेन्डको नाम। छोराछोरीको सरकारी तौरमा कसको नानी हो त? बाउको नानी, आमाको नामै छैन। हामीले चाहिँ सिक्किममा सरकारमा आएर के गर्यौँ भनेदेखि कि जम्मै घरकी आमाहरूलाई चाहिँ मालकिन बनाइदियो। अब जम्मै सिक्किममा जमिन किन्नु, बेच्नु हस्बेन्ड र वाइफको, श्रीमान र श्रीमतीको सहमतिबाट मात्रै हुन्छ। जमिन किन्दा पनि सरकारले जति पनि ग्रान्टहरू, सहुलियतहरू दिने यहाँ प्रथा छ, त्यो पनि श्रीमतीको नाममा। जम्मै सिक्किमका आमाहरूको नाममा हामीले ब्याङ्क एकाउन्ट खोलेका छौँ गभर्मेन्टले। त्यसको नाम दिएका छौँ हामीले युनिभर्सल इन्क्लुजन प्रोग्राम भनेर। सबको नाममा चाहिँ एकाउन्ट खोलिदिने अनि 1000 रुपियाँ पैसा पनि सरकारले राखेर ब्याङ्क एकाउन्ट खोलिदिने र जति पनि अब गभर्मेन्टबाट हुने या त कुनै पनि ट्रान्जेक्सनहरू छ त्यो चाहिँ तपाईँको ब्याङ्कबाट हुने अनि महिलाको नाममा हुने हौ, त्यो काम हामीले गरेका छौँ। यहाँसम्म हामीले गरेका छौँ कि कुनै पनि पुरुषले जो सरकारी नोकरीमा छन् उहाँहरूले आफ्नो जीपीएफको फन्ड कुनै पनि उहाँको नाममा भएको रकम
सरकारी एकाउन्टमा त्यो निकाल्दा पनि आफ्नो श्रीमतीको सहमति चाहिन्छ। त्यहाँसम्म हामीले महिलाहरूलाई सुरक्षा गर्ने कोसिस गरेको छ। त्यसकारणले महिलाहरू आमाहरूलाई म बहुत प्रेम गर्छु, बहुत श्रद्धा गर्छु, बहुत माया गर्छु। मेरो माया चाहिँ तपाईँको भन्छ तपाईँको करुणामय माया, कम्पेसन भन्छ, कम्पेसन, बहुत माया छ मलाई। त्यसकारणले म नारीहरूको जिन्दगीलाई म अनुभूति गर्छु। कति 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 दर्द छ, कति तपाईँहरू सहनशील हुनुहुन्छ, कति सहन सक्नुहुन्छ तपाईँ कति महान हुनुहुन्छ। तर त्यस्तो महान आमाहरूलाई जसले तपाईँको संसारलाई बनाइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, त्यसलाई चाहिँ हेप्नु, घरमै नोकर बनाउनु, त्यो चाहिँ हाम्रो सिक्किममा हुँदैन। अनि तपाईँहरूले आज यो संसारमै तपाईँले यो सन्देश दिनुहोस्, अब यो चाहिँ चल्दैन भने यो चाहिँ महिलाले जो आवाज उठाउनुपर्छ, त्यो तपाईँहरूलाई मेरो आवाज छ। आज हाम्रो देशकै कुराहरू अहिलेसम्म तपाईँको जम्मै मन्त्रीको शङ्कराचार्यहरू चाहिँ अहिलेसम्म पनि महिला भएको छ। शङ्कराचार्य जम्मै शङ्कराचार्य अहिलेसम्म मरद छन्। अहिलेसम्म पोप पनि मरद छन्। पोप एउटै भएको छ नि भाउ, पोप पनि। हेर्नुहोस् त तपाईँको हिलरी क्लिन्टन जस्तोलाई यसपालि भोटमा हराइदियो अमेरिकामा। त्यस्तो खालको एउटा डेमोक्रेट तपाईँको सबै मिलेर बसौँ भन्ने खतम हराइदियो। अन्त त्यस्तो छ त्यो महिला हुनु कारण। त्यसकारण तपाईँ हामी बहुत होसियार हुनुपर्छ। हामी भारतमा त झन् हो, हाम्रो तपाईँहरूलाई नेपालमा पनि। अमेरिकामा त महिलालाई प्रेसिडेन्टमा अहिलेसम्म त एक्सेप्ट गर्ने अवस्था छैन भने हाम्रो झन् हाम्रो नेपाल इन्डियामा के हुन्छ? त्यसकारणले तपाईँ हामी महिलाहरूले अझै बेसी काम गर्नु छ, अझै बेसी अगाडि बढ्नु छ। तपाईँहरूलाई मेरो बहुत शुभकामना छ। यो जति सिक्किममा मागहरू पाएका छन् नि हाम्रो आमा चेलीहरूले, नमागिकन, कसैलाई थाहै थिएन। अचम्मै कुरा छ, यो कसैले लेख्दैनन् सिक्किममा। अरू स्टेटमा मागेर पनि पाएका छन्, यहाँ त नमागिकन पाए। त्यसै सबै हामीले गरेको छौँ, उहाँ चाल पाएको। यता माग हुँदैन, हामी आफै गर्छौँ। अनि सरकारले के गर्न सक्छ त्यो चाहिँ हामी गर्छौँ। त्यसरी हामी गरेको। अनि महिलाहरूलाई मेरो एउटा बडो सन्देश छ, जम्मै एजुकेटेड महिलाहरूलाई, आमा चेलीहरूलाई, साहित्यकारहरूलाई। के महिलाहरूले के बुझ्नै पर्छ भनेदेखि महिला हो, जेन्डरमा औरत हो, अर्कै जाति हो, महिला जाति, पुरुष जाति होइन। मैले सधैँ भाषण गर्ने गरेको छु कि पुरुष बिना चाहिँ महिला अधुरो, महिला बिना पुरुष अधुरो, अनि पुरुष र महिला बिना चाहिँ यो संसारै अधुरो। हेर्नुहोस्, त्यसो भनेदेखि त महिला कमजोर भयो भनेदेखि त अन्त हाम्रो संसारै कमजोर भयो त। अन्त महिला कमजोर भयो भनेदेखि त हाम्रो समाजै कमजोर भयो त। अनि त्यति कुरा पनि नहुनु, त्यति कुरा पनि एक्सेप्ट नगर्नु हामीले। अनि यो कुरा चाहिँ हामीले एउटा एक्सेप्ट गर्नुपर्छ। अर्को कुरा चाहिँ जेन्डर चाहिँ खालि तपाईँको प्राणीमा हुन्छ, एनिमलमा हुन्छ जेन्डर होइन, मान्छेमा हुन्छ जेन्डर, औरतमा। तर ज्ञानको जेन्डर हुँदैन, ज्ञानको लिङ्ग हुँदैन। मर्द चाहिँ ज्ञानी, औरत चाहिँ अज्ञानी हुँदैन। ज्ञानको, किनभने ज्ञानको जेन्डर हुँदैन। त्यसकारणले जम्मै पछाडि बस्ने छोरीहरू हुनुहुन्छ, आजदेखि तपाईँको मनमा चाहिँ हिंताबोध निकालिदिनु। हामी औरत हो, हामी केटी हो, हामी कमजोर हो नभन्नु है। आजदेखि तपाईँहरू चाहिँ मर्द बराबरी हो। राम्ररी पढ्यो भनेदेखि राम्ररी तपाईँहरू अघि बढ्यो भने मर्दभन्दा अगाडि हो, तपाईँ मर्दभन्दा मजबुत हो। अनि पुरुषमा भन्दा चाहिँ महिलामा धेरै राम्रा गुणहरू हुन्छन्। त्यसैले तपाईँहरू आमा हुनुहुन्छ, तपाईँहरू महान हुनुहुन्छ। अनि हौ त्यो कुरालाई चाहिँ तपाईँहरूले मनमा लिएर आजदेखि गर्व हुनु औरत भएको। नानीहरू तपाईँलाई थाहा छ, सबभन्दा पहिलो तपाईँको लेखिका उसको किताब प्रकाशित भएको छ र प्लेटोले उसको नाम चाहिँ उद्धृत गरेको छ, उसले रेफर गरेको छ। त्यसको नाम हो साफो। साफो भन्नु
साहित्यमा पनि हाम्रो नारी हकशास्त्रहरू बहुत अमर नामहरू छ। त्यसैले पछाडि बस्ने छोरीहरूले तपाईँ त्यस्तो बन्नुहोस् है, तपाईँलाई मेरो शुभकामना छ। अनि जुनै काममा पनि अगाडि बढ्नुपर्छ, एकहोरो लागेर जानुपर्छ, त्यो तपाईँलाई मेरो आह्वान छ। विद्यार्थीहरूलाई सम्बोधन गर्दै श्री चामलिङले जेने टेलर र जेके रोलिङ जस्ता महिला लेखिकाको उदाहरण प्रस्तुत गर्दै उहाँले विज्ञानले आज जुन गतिमा विकास र प्रगति गरेको छ त्यसै अनुरूप मानव समाजमा खुसीको विकास नभएको कुरालाई पनि उठान गर्नुभयो। भौतिक विकास र आरामजनक वस्तुहरूको विकासले मानिसलाई खुसी र आनन्द दिन नसकेको कुरालाई उहाँले उल्लेख गर्दै विज्ञान सम्मत ज्ञान र दर्शनको विषयमा गम्भीर कुराहरूको पनि उठान गर्नुभयो। तपाईहरु छोरीचेलीहरूले जहिले पनि सुन्नु भएको छ, सबले सानोमा पढ्नु भएको छ नि स्कुलमा, ढुङ्गे क्लास भन्छ, अहिले त तपाईँको युकेजी एलकेजी भन्छ नि, ट्विङ्कल ट्विङ्कल लिटल स्टार। त्यो लेख्ने केटी हो त, देशको कवित्री पनि केटी हो, ब्रिटिसको नागरिक। त्यो लेख्ने मान्छे, त्यो केटीको नाम, त्यसको नाम हो जेने टेलर। 1783 सालमा जन्मेको, 1824 सालमा मरेको जेने टेलर भन्छको नाम चाहिँ ट्विङ्कल ट्विङ्कल लिटल स्टार। सबको मुखमा थाहा छ, जम्मैको मुखमा, तर कसैलाई थाहा छैन को कसले लेख्यो। अर्को तपाईँको सबभन्दा बेसी तपाईँलाई थाहा छ नि नानीहरूलाई, हेरी पोटरको सिरिज चाहिँ नपढ्ने को छ र? हो नहेर्ने नपढ्ने होइन, हेरी पोटरको सिरिज हेर्ने को छ र? जम्मैले हेर्छ नि होइन। त्यो लेख्ने पनि केटी हो, राइटर पनि। जेके रोलिङ भन्ने एउटा औरतले लेखेको, यो पनि ब्रिटिसको नागरिक हो। र त्यसरी नारीहरूले त थुप्रै गरेका छन्, कहाँ कम्ती छ, हामी पनि याद गर्दैनौँ। जस्तै रामायण हामी पढ्छौँ, महाभारत पढ्छौँ, तर लेखकको याद छैन हामीलाई। किनभने त्यो किताब यति ठुलो भइदियो, यत्रो ठुलो पात्र भइदियो, त्यो पात्रले नै तपाईँको लेखकलाई खाइदिइहाल्यो। त्यसकाले आज थुप्रो आएको छ नि संसारमा नयाँ नयाँ कुराहरू। लेखक मर्यो, तपाईँको देवता मर्यो, भगवान मर्यो भन्नेहरू थुप्रो विचार आएको छ। त्यसरी भएको छ। त्यसैले म तपाईँहरूसँग एकछिन कुरा घुमाउँदैछु। विद्यार्थीहरू, हाम्रो संसार छ नि, तपाईँहरू त युनिभर्सिटीमा कलेजमा हुनुहुन्छ। पहिला मान्छे संसारमा 6 प्रजातिका थिए, 6 प्रजातिका। अहिले खालि 1 प्रजातिको मात्रै मान्छे, र अहिले 1 प्रजातिको मान्छेको नाम भन्छ तपाईँको होमोसेपियन। हामी एउटै जातको मान्छे हो। र 1 लाख वर्ष पहिलासम्म चाहिँ 6 प्रजातिका मान्छेहरू संसारमा थिए। अहिले खालि 1 जातिका मात्रै मान्छे छन्, होमोसेपियन। र यो होमोसेपियन पनि 70,000 वर्ष पहिला अफ्रिकाको एउटा कुनामा नगण्य प्राणीको रूपमा थिए। तपाईँले यो कुरा पढिरहनु भएको छ तपाईँहरूले। तर आज त्यो 70,000 वर्ष बादमा चाहिँ आज यो प्राणी चाहिँ संसारको मालिक हो। 1 छत्र मान्छेको राज छ यो पृथ्वीमा। र यो मान्छेले हाम्रो बायो सिस्टममा, हाम्रो इको सिस्टममा यो मान्छेले चाहिँ आतङ्क मचाएको छ, अतिक्रमण गरेको छ। त्यो विद्यार्थीले पढेको गहिरोसँग बुझ्नुपर्नेछ। यो संसारमा 3 भाग पानी छ, 1 भाग माटो छ। त्यो 1 भाग माटोमा 3 भाग चाहिँ मान्छेले पुरा अकुपाई गरिसकेको छ, र खालि 1 भाग मात्रै अहिले यो संसारमा बाँचेको छ, जसबाट हामीले पानी र अक्सिजन पाउँछौँ। खालि 1 भाग मात्रै छ, त्यो पनि खत्तम भएर जान आँटेको छ। यति साह्रो आज यो संसारको मान्छे चाहिँ तपाईँको अति नै ज्यादा मान्छेको आशा
आसक्ति बढेर गएको छ, कतिले लोभ बढेर गएको छ। त्यसकारणले आज विद्यार्थीहरू, हाम्रो मान्छे विकासको चरम चुलीमा पुग्यो। हामी पुग्यौँ अहिले, संसारको मान्छे विकासको चरम चुली पुग्यो र मान्छेले खाद्य सामग्री बहुत वृद्धि गर्यो, बाटाहरू बनाए, सहरहरू बनाए, आवाज उडाएर रेल कुदाए, ज्ञान विज्ञान व्यक्ति धेरै विकास भयो, संसारै मुठीमा छ मान्छे। यो संसार चाहिँ मान्छेको लागि एकदमै सानो भयो अहिले, त्यस्तो छ। त्यतिसम्म विकास भइरहेको छ। यो 20औं सदीमा त संसार ज्ञान र विज्ञानको यति धेरै विकास भयो, तकनिकी विकास भयो, धनको विकास भयो, अनि मान्छे यति साह्रो शक्तिशाली बनेको छ। अहिले यस्तो खालको तपाईँको ट्रेड वार हुँदैछ, चलिरहेको छ ट्रेड वार। अब साइबर वार हुन्छ भन्छ। अहिले अमेरिकाले चाह्यो भनेदेखि, चाइनाले चाह्यो भनेदेखि, रसियाले चाह्यो भनेदेखि एकै मिनेटमा चाहिँ तपाईँको सारा संसारलाई तपाईँको स्ट्यान्ड स्टिल भन्छ नि, स्तब्ध बनाउन सक्छ। जम्मै बिजुली एकै मिनेटमा गोल गर्न सक्छ, अँध्यारो बनाइदिन सक्छ, संसारलाई अँध्यारो बनाउन सक्छ, रेल ठप्पाउन सक्छ, आवाज सुन्नु पर्नुहुन्छ। जहाँको त्यही नै तपाईँको यो दुनियाँ चाहिँ रहन्छ। त्यस्तो बनाउन सक्ने अहिले तपाईँको साइबर वार हुन सक्छ अहिले एकैछिन। त्यस्तो दुनियाँ अहिले त्यति शक्ति मान्छेले हासिल गर्यो। तपाईँलाई थाहा छ, अहिले मान्छे तपाईँको पृथ्वीदेखि आकाशमा जाँदैछ। पृथ्वीदेखि आकाशसम्म राज गर्नुभयो मान्छेहरू। स्टिफेन हकिङ हिजोअस्ति मात्रै भित्र जानुभयो। उहाँले भन्नुहुन्थ्यो 100 वर्ष बाद भित्रमा चाहिँ मान्छेहरू चाहिँ अर्को प्लानेटहरूमा बसाइ जान्छ भन्थे। यो संसार सबैभन्दा साह्रो स्थितिको सामना मान्छेले गर्नुपर्ने यो संसार हो आजको चाहिँ भनेर उहाँले भन्नुभएको छ। र त्यस्तो खालको समयमा आज हामी छौँ नानीहरू। र यत्रो उन्नति भयो, यत्रो सब कुछ भयो, मान्छे बहुत अगाडि स्पेसतिर जाँदैछ। तर हामी मान्छेलाई थाहा छ हामी कहाँ जाँदैछौँ, कता गएको हामी कहाँ गएको, कता गएको हामीलाई थाहा छैन। हामीले यत्रो शक्ति हासिल गर्यौँ। यो शक्ति के को लागि? हाम्रो मान्छेलाई यो शक्तिले हामीलाई के फाइदा गर्छ? यो शक्ति चाहिँ मानव सुरक्षाको लागि, खुसी आनन्दको लागि, हाम्रो सफरिङ, हाम्रो व्यथा वेदनाहरूलाई मास्नको लागि यसलाई कसरी प्रयोग गर्नुपर्ने त्यसको हाम्रोमा जिम्मेवारी छैन, हामीलाई थाहा छैन। त्यसकारणले आज यत्रो उन्नति गर्यो, यत्रो मान्छे माथि पुग्यो विद्यार्थी नानीहरू। तर मान्छेको सफरिङ, मान्छेको दुःख, मान्छेको व्यथा वेदना घट्नुको बत्तीमा झन् बढ्दै जाँदैछ। रोगहरू, भोगहरू, शोकहरू घट्नुको बत्तीमा झन् साह्रो थपिँदै जाँदैछ। हामी झन् दुखी हुँदै जाँदैछौँ नानीहरू। सेकेन्ड वर्ल्ड वारमा जति संसारको मान्छे खुसी र दुखी थिए, जति सेकेन्ड वर्ल्ड वार भन्दा पहिला संसारको उन्नति भएको थियो, त्यो आजको संसारसँग तुलना गरेर हेऱ्यो भनेदेखि विकासमा तपाईँको हजारौं गुणा ज्यादा विकास भएको छ। तर त्यो विकास अनुसार मान्छेको खुसीमा विकास भएको छैन, सुखमा विकास भएको छैन, आनन्दमा विकास भएको छैन। तर यो भौतिक विकासको कारणले, कम्फर्टको कारणले चाहिँ सुख शान्ति हुने भएदेखि त हाम्रो मान्छेको जीवनमा पनि सेकेन्ड वर्ल्ड वारदेखि त अहिलेसम्म त 1000 गुणा ज्यादा सुख शान्ति आनन्द खुसी बढ्नुपर्ने त, तर बढेन। आज मान्छेको ह्याप्पिनेस इन्डेक्समा हेऱ्यो
पुगिसक्यो, देउता जस्तो भइसक्यो, सृष्टिलाई च्यालेन्ज गर्ने भइसक्यो। तर पनि मान्छे सुखी र खुसी हुन सकेको छैन, झन् सफरिङ बढ्दै जाँदैछ। त्यसै कारणले आजको हाम्रो आधुनिक विकास छ, आधुनिक संसार छ, हामी कहाँतिर जाँदैछौँ यो बहुतै चिन्ताको विषय छ, चिन्तन गर्ने विषय छ। त्यसमाथि अवश्य पनि यो महिला साहित्यिक महारथीहरूले यसमाथि बहुत अवश्य चिन्तन गर्नुहुनेछ। तपाईहरु बहुत संवेदनशील हुनुहुन्छ, आमा हुनुहुन्छ। यसमाथि नेपाली साहित्य संसारले पनि चिन्तन गरेर दुनियाँलाई हाम्रो पनि सन्देशहरू दिनु बहुत जरुरी छ भन्ने म तपाईहरु सबैलाई आह्वान गर्न चाहन्छु। र अनि यस्तो आजको संसारको हालत छ, हाम्रो जीवन, हाम्रो समाज यस्तो छ, दुःख बढ्दैछ, व्यथा बढ्दैछ, वेदना बढ्दैछ, सफरिङ बढ्दैछ, चारैपट्टि त्रासदी छ। तपाईहरु सबैलाई थाहा छ दुनियाँभरको रोगहरु आइरहेको छ। अहिले एन्थ्रेक्सको डर छ, तपाईको नयाँ नयाँ रोगहरु आउँदैछ। यसबाट कसरी मुक्ति लिने, कसरी हाम्रो मानव जातिलाई बचाउने, यसमाथि कुनै सोच छैन, चिन्तन छैन, कोही पनि जिम्मेवार छैन। त्यसकारणले यो जुन चाहिँ आजको विकास मोडल छ, जुन चाहिँ भौतिक विकास छ, यसले मानव जातिलाई वास्तविक सुख, शान्ति, आनन्द, खुसी दिनबाट विफल भएको छ। त्यसकारणले यसमाथि गहिरो चिन्तन हामीले गर्नुपर्ने छ। र यो सबै हुनुको पछि चाहिँ मलाई लाग्छ मानव जातिको जुन चाहिँ लोभ, लालच, असन्तुष्टि नै सबैभन्दा ठुलो कारण छ। त्यसकारणले यसमाथि चिन्तन होस् र आजको दुनियाँमा सबैभन्दा ठुलो यो पृथ्वीको समस्या नै मानव जाति बनेको छ। र यसमाथि तपाईहरुबाट चिन्तन होस्। महिला लेखिकाहरूले तपाईहरुलाई म आह्वान गर्न चाहन्छु। यता लोकतन्त्रको कुरा उठाउँदै उहाँले भन्नुभयो, लोकतन्त्रमा जनताको शासन हुन्छ। जनताको खुसी र समृद्धिका लागि सरकारमा पुगेका मानिसलाई सरकार चलाउने जिम्मेवारी मात्र दिएको हुन्छ भन्ने लोकतन्त्रप्रतिको आफ्नो धारणा पनि स्पष्ट पार्नुभयो। अर्को कुरा छ तपाईको हाम्रो नेपाली समाज, हाम्रो भारतीय समाजको बारेमा अलिकति छोटो कुरा भन्न चाहन्छु। र सिक्किमको मानव विकासको इतिहास मलाई केही मात्रामा थाहा छ, अलिक अध्ययन पनि म गर्छु। र म तपाईहरु सबै सिक्किमको लेखक, कवि, कलाकारहरूलाई आह्वान गर्न चाहन्छु, तपाईहरुले सिक्किमको मानव विकासको इतिहास लेख्नु होला। मानव विकासको इतिहासपट्टि तपाईहरुले पनि अलिक दृष्टिगोचर गर्नु, तपाईहरुलाई त्यो म आह्वान गर्न चाहन्छु। इनलाइटेनमेन्ट इरा लाई विश्व इतिहासमा बहुतै महत्त्व दिन्छ। यसलाई लङ इरा पनि भनिन्छ। 16-17औं सदीलाई इनलाइटेनमेन्ट इरा भनिन्छ। हाम्रो सिक्किममा इनलाइटेनमेन्ट इराको कुराहरू मैले नै उठाउने गर्छु घरिघरि। इनलाइटेनमेन्ट इरा पछि पहिलो दुनियाँमा बहुत विकास भयो। इनलाइटेनमेन्ट इरा भन्दा पहिला चाहिँ शासन पद्धति चर्चले गर्थ्यो, त्यो तपाईलाई थाहा भएको कुरा। तर इनलाइटेनमेन्ट इराको बादमा मात्रै यो संसारमा चाहिँ चर्च धर्मको रूपमा स्वतन्त्र रूपमा मान्छेले मान्ने अनि सरकार अथवा राजनीति चाहिँ तथ्यपरक आधारमा, वैज्ञानिक ढङ्गमा राजनीतिको माध्यमबाट, ज्ञानी विद्वानहरूको माध्यमबाट, दार्शनिकहरूको माध्यमबाट चाहिँ सञ्चालन गर्ने भन्ने फैसला भयो। अनि त्यसको बादमा मात्रै संसारमा चाहिँ फिलोसफरहरूको, विद्वानहरूको, ज्ञानीहरूको, पोलिटिसियनहरूको इज्जत र सम्मान हुन थाल्यो, उहाँहरूको कुरा सबले सुन्न थाल्यो। तर त्योभन्दा पहिला त खालि धार्मिक गुरुको मात्रै कुरा सुनिन्थे। अनि विशेष गरेर
चिन्तन गर्नुपर्छ। हाम्रो समाज चाहिँ अघि बढ्नुपर्ने कि पछि जानुपर्ने? हाम्रो समाज चाहिँ तपाईँको 5000 वर्ष पछितिर जानुपर्ने कि 3000 वर्ष पछितिर जानुपर्ने कि हाम्रो समाज पनि अमेरिकाको समाज जस्तो या त अलिकति विकसित समाज जस्तो हामी पनि अगाडि जानुपर्ने? अब त्यसको फैसला चाहिँ हाम्रो नेपाली समाजले पनि लिनुपर्छ। अनि त्यो चाहिँ तपाईँलाई म आह्वान गर्न चाहन्छु। यो संसारमा चाहिँ जनताले चाहिँ डेमोक्रेसीको माध्यमबाट चाहिँ शासन गर्छ। शासन चाहिँ जनताले प्रजातान्त्रिक पद्धतिद्वारा गर्छ। सिक्किममा मान्छेले बडा अहिलेसम्म एक्सेप्ट गर्नु सकेको छैन। सिक्किममा चाहिँ एसडिएफ को सरकार छ, चामलिङ मुख्यमन्त्री छ, एसडिएफ पार्टीको सरकार छ भनिरहेको सुन्छ। जहिले सोचो म त शासन गरेको छैन। सिक्किममा जनताले शासन गर्छन्, म त जनताको शासनलाई सञ्चालन गर्छु। चुनावमा मैले घोषणा पत्रद्वारा चाहिँ जनतालाई लेखेर दिएको छु, करारनाम गरेको छु। मलाई तपाईँले सरकार चलाउनु दियो भने यो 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 काम गर्छु, तपाईँले भनेको कुरा चाहिँ यसो गर्छु भने 5 खेप दिइसके जनताले मलाई। अनि 5 खेप चाहिँ जनताले जसो भने त्यसै त्यसै गर्छ। अनि यही कुरा चाहिँ प्रजातन्त्रको चाहिँ मूल कुरा हो र यो यसरी नै नेपालमा पनि शासन जनताको चलोस्, भारतमा पनि चलोस् अनि विश्वमा पनि चलोस् भन्ने चाहिँ म कामना गर्छु। किनभने शासन चाहिँ जस्तो नेता चाहिँ त्यस्तै चल्छ। किनभने शासन गर्ने चाहिँ नेताको एउटा मतपात हुन्छ क्या, अनि त्यो मतपात अनुसार राजनीति चल्छ। त्यसकारण विद्यार्थी राम्रो सुन्नुहोस् है, यो संसारमा चाहिँ 2टा ध्रुव छ विचारको। एउटा भन्छ तपाईँको अति दक्षिणपन्थी एक्सट्रिम राइट हो। एक्सट्रिम राइटको नेता को थिए? हिटलर। अर्को हुन्छ तपाईँको एक्सट्रिम लेफ्ट अति वामपन्थी। अनि त्यसको नेताहरू को थिए तपाईँलाई थाहा छ? यो 2टा विचार छ, ठुलो विचार। यो 2टा विचारमा मान्छेलाई गुमाउँछ। त्यहाँदेखि बिचमा छौँ हामी। अब मेरो विचार के हो? म चाहिँ प्रजातन्त्रवादी। म भन्छु समावेशी प्रजातन्त्र, समावेशी बहुलवादी प्रजातन्त्र, इन्क्लुसिभ डेमोक्रेसी को म प्र्याक्टिस गर्छु। तपाईँहरूले कलेज युनिभर्सिटीमा इन्क्लुसिभ डेमोक्रेसी पढ्नु भएको छ, यो छैन नि त। तपाईँ लिबरल डेमोक्रेसी पढ्नु होला विद्यार्थीहरूले, होइन? मार्क्सिस्ट पढ्नु होला, थेसिस पढ्नु होला, एन्टी थेसिस पढ्नु होला, सिन्थेसिस हेगलको पढ्नु होला, होइन? कार्ल मार्क्सको म्याटेरियलिजम पढ्नु होला, द्वन्द्वात्मक भौतिकवाद पढ्नु होला, तपाईँले डेमोक्रेसी पढ्नु होला, तपाईँको अब्राहम लिङ्कनको। तर हामीले नयाँ परिस्थितिमा प्र्याक्टिस गर्दैछौँ कि समावेशी राजनीति, समावेशी प्रजातन्त्र, बहुलवादी प्रजातन्त्र, जसको कारणले गर्दाखेरि चाहिँ सिक्किममा आज यस्तो समाज बनेको छ। हाम्रो यो खालको जुन चाहिँ डेमोक्रेटिक पोलिटिक्समा पनि तपाईँको यहाँ एकदमै नराम्रो पोलिटिक्स हुन्छ। त्यसलाई भन्छ, नानीहरू सुन्नुहोस्, पोलिटिकल एक्सट्रिमिजम, पोलिटिकल कास्टिजम, पोलिटिकल इन्डिभिजुअलिजम यसमा हाबी हुन सक्छ। त्यसकारणले डेमोक्रेसी भन्दैमा चाहिँ, डेमोक्रेट भन्दैमा चाहिँ विश्वास गरिहाल्नु हुँदैन। त्यसकारण यो सब कुरा छ। त्यसकारण हामीलाई चाहिने कुरा के हो त भनेदेखि चाहिँ, अब किनभने राजनीति भनेको चाहिँ तपाईँलाई थाहा छ, मास्टर अफ साइन्स भनेर चाहिँ एरिस्टोटलले भनेको छ, मास्टर अफ साइन्स। अनि यो राजनीति गर्ने मान्छेहरू चाहिँ ज्यादै इमान्दार हुनु पर्यो, ज्यादै सैद्धान्तिक हुनु पर्यो, डबल स्ट्यान्डर्ड हुनु भएन, दोक्लाबाजी गर्नु भएन। त्यसकारणले तपाईँहरू जम्मै कुराहरू बुझ्नुपर्छ। र हाम्रो समावेशी
नेपालबाट आउनु जति आउनु भएको छ तपाईहरुको मन्त्रीहरुलाई प्रधानमन्त्रीलाई भारतमा आउनुहुने जति जुनै प्रदेशको लेखिकाहरू आउनु भएको छ त्यहाँ पनि तपाईले लागू गर्ने कोसिस गर्नु होला कि हामीले सिक्किममा चाहिँ सबै सिक्किमे जनतालाई जुनै वर्णको होस् कि धर्मको होस् कि जातको होस् कि वर्गको होस् कि लिङ्गको होस् सबलाई चाहिँ समान रूपले चाहिँ सुरक्षा दिएको छ समान रूपले अधिकारको सुरक्षा भएको छ शिक्षामा होस् कि सरकारी नोकरीमा होस् कि पञ्चायतमा होस् कि लोकल बडिजमा होस् कि सबैमा चाहिँ समान रूपले सबले सुरक्षा पाएको छ रिजर्भेसन पाएको छ जुन चाहिँ कहीँ दुनियाँमा यो छैन न भारतमा छ कहीँ पनि छैन दुनियाँमा यस्तो त्यसरी सिक्किममा सबै सिक्किमे भुटिया लेप्चा नेपाली अनि व्यापारी पनि छ दाजुभाइहरू सबैलाई चाहिँ समान रूपले हामीले यहाँ सुरक्षा दिएको छ सिक्किममा तपाईलाई भन्दियो हाम्रो जुन चाहिँ हाम्रो देशको समाजको आधार के हो हाम्रो देश भारतको समाजको आधार भनेको के हो जात जाति र वर्ण यो कुरा बडो गहिरो छ तपाईले राम्रो बुझ्नु होला सत्यलाई स्वीकार्नुहोस् तर डेभलप कन्ट्रीको समाजको आधार के छ वर्ग छ त्यहाँ वर्ग त्यहाँ वर्ग छ हाम्रो छ वर्ण र जात जाति अरे म तपाईको स्विजरल्यान्डमा गएको थिएँ त्यहाँ कास्ट होता त मान्छे आछ व्हाट इज कास्ट अब के हो त यसैले हामी चाहिँ खतम भयो कहिले निक्लिने हो यो सिन्ड्रोमबाट कहिले निक्लिने त्यही माथि अरूलाई फेरि हेप्छ अर्को सिन्ड्रोम यस्तो कुरामा चाहिँ हाम्रो चाहिँ समाज चाहिँ हामीले अल्मलिएको छ त्यस कारणले स्टुडेन्टहरू होसियार गर्नुहोस् है तपाईँ त लामो जिउनु छ जिन्दगी सिक्किम पाउनु छ संसारमा सिक्किममा नाम चम्काउनु छ नानीहरूलाई है त्यस्तो छ त्यस कारणले हामी त्यसरी काम गर्दैछौँ सिक्किम चाहिँ आज इन्डियामा चाहिँ सबभन्दा राम्रो राज्य हो अनि सिक्किमले यस्ता काम हामीले गरेका छौँ कि विश्वमा पनि नगरेका कामहरू गरेका छौँ त्यस कारणले हाम्रो सिक्किममा चाहिँ सबै जातिको भलो हुनुपर्छ सबैको सामूहिक उत्थान हुनुपर्छ विकास हुनुपर्छ सबैको सामूहिक सुरक्षा हुनुपर्छ यहाँ एक जातिको राज हुँदैन एक जातिको सुरक्षाले हुँदैन सबै जातिको सुरक्षाले सबैको सुरक्षा हुन्छ सबै जातिको सुरक्षाले सिक्किमको सुरक्षा हुन्छ अनि सबै जातिको उत्थानले सिक्किमेको उत्थान हुन्छ यसरी तपाईहरुले बुझ्नुपर्छ सबै कुराहरू राम्रो भएर जाँदैछ र अमेरिकाको साथीहरू आउनु भएको छ यहाँको विद्वानहरू उहाँ चाहिँ संसारको सबैभन्दा ठुलो कन्ट्री वर्ल्डलाई उनले कन्ट्रोल गर्छ अमेरिकाको चाहिँ तपाईको जुङ्गा नहल्लेसम्म चाहिँ वर्ल्ड ब्याङ्कले पैसा सेङ्सन गर्दैन ल्यान्डिङ एजेन्सीले पैसा सेङ्सन गर्न सक्दैन भिटो पावर हुन्छ भिटो भनेको थियो त्यस्तो डरलाग्दो कन्ट्रीबाट आउनु भएको छ त्यो कन्ट्री कसरी बन्यो त्यो कन्ट्री चाहिँ त्यहाँको अमेरिकाको जनताले बनायो मैले बार-बार भनेको छु एकजना केटीको नाम सधैँ लिने गर्छु नि म अमेरिका 1860 मा अमेरिकाको प्रेसिडेन्टको इलेक्सन हुँदाखेरि त्यहाँ एकजना 14 वर्षको केटीले पनि चिठी लेखेको थियो त्यो प्रेसिडेन्टलाई चिठी के भनेर लेख्यो भनेदेखि तपाईको अनुहार चाहिँ खपेटे छ दाढी पाल्नु र त्यो खपेटे अनुहारलाई छोप्नु पर्छ भनेर चिठी लेख्यो अनि प्रेसिडेन्ट भयो त्यो पछि अब्राहम लिङ्कन अनि अब्राहम लिङ्कन चाहिँ पछि गोली लागेर मर्यो मार्यो उसलाई हत्या गर्यो तपाईहरुले न्युयोर्कको छेउमा कतै त्यहाँ न्यू जर्सीमा हुन सक्छ या न्युयोर्कको छेउमा कहीँ एउटा पार्क बनाएको छ अब्राहम लिङ्कन र त्यो केटीको दुईजनाको त्यहाँ मूर्ति बनाएको छ उहाँको मेमोरीमा मैले के भन्न चाहेको नानीहरूलाई 1860 सालमा अमेरिकाको प्रेसिडेन्ट अब्राहम लिङ्कन हुनुभन्दा पहिला पनि त्यहाँको 14 वर्ष केटीले पनि सोच्ने गर्थे हाम्रो प्रेसिडेन्ट कस्तो हुनुपर्छ हाम्रो अमेरिका कस्तो हुनुपर्छ त्यस्तो चासो राख्थे त्यस्तो जिम्मेवारी लिँदै रेस्पोन्सिबल थियो उहाँहरू र अमेरिका चाहिँ अमेरिका त्यसकारणले आज भनेको छ अमेरिकनले अमेरिका
पावर बनायो। विद्वानहरूले भन्छ 100 वर्षसम्म अमेरिका चाहिँ एटोमिक सुपर पावर बन्छ। इकोनोमिक पावर अरू कन्ट्री बन्नु सक्छ, इन्डिया बन्नु सक्छ, चाइना बन्नु सक्छ, तर अमेरिका चाहिँ सुपर पावर, एटोमिक सुपर पावर जसको हातमा कन्ट्रोल हुन्छ, त्यो चाहिँ अमेरिकाको 100 वर्ष अझै कसैले तल च्यालेन्ज गर्नु सक्दैन भन्छ। त्यो साथ अमेरिकाको जनताले बनायो भने त्यो जिम्मेवारी लिनु परेन। सिक्किमको मान्छे जनताले पनि इन्डियाकोले लिनु परेन, नेपालकोले लिनु परेन। नेपाल कस्तो चाहियो, इन्डिया कस्तो चाहियो, सिक्किम कस्तो चाहियो, जस्तो त्यहाँको जनताले चाहे त्यस्तै बन्छ। तर सिक्किममा कोही छैन है, यो भएन, त्यो भएन, यो छैन, खालि क्रिटिसिजम गर्ने, खालि नराम्रो भन्ने अनि एक्सक्युज निकाल्ने। विद्यार्थीले मनमा लिएर जानु, जसले एक्सक्युज निकाल्छ जिन्दगीमा त्यो कहिले पनि जिन्दगीमा त्यो सफल हुँदैन, विफल हुन्छ। आजदेखि जम्मै विद्यार्थीहरूले एक्सक्युज ननिकाल्नु। तपाईँको जिन्दगीको च्याप्टरदेखि एक्सक्युज चाहिँ निकालिदिनु। यो भएन, त्यो भएन, यो भएन, त्यो भएन, अनि त्यस्तो खालको कुरा गर्नु हुँदैन र सब कुरा सम्भव छ। अमेरिकाको विद्यार्थीहरू जस्तो तपाईँले सोच्नुपर्छ। हामी जम्मै सिक्किमे जनतालाई मेरो आह्वान छ, अमेरिकाको जनताले जस्तो हामीले सोच्नुपर्छ, पढ्नुपर्छ, इनोभेटिभ हुनुपर्छ, क्रिएटिभ हुनुपर्छ। अनि जापानको जनताले जस्तो चाहिँ मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। अमेरिकाको जनताको जस्तो पढाएर सोचाइ अनि जापानको जस्तो खटाएर काम गराइ हो भनेदेखि नेपाली चाहिँ संसारको सबैभन्दा अगौटे हुन्छ, सबैभन्दा विकसित नेपाली हुन्छ, विकसित मानव जाति हुन्छ। त्यसको लागि चाहिँ हामीले सोच्नुपर्छ अनि सिक्किमले त्यसरी काम गर्नुपर्छ। तपाईँहरू सबै विद्यार्थी मेरो आह्वान छ। अर्को चाहिँ तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, अहिले यो संसारबाट भावनात्मक प्रेम, संवेदना, करुणा मान्छेबाट मरिसकेको छ। त्यसकारणले नेपाली जातिले, सिक्किमे जातिले चाहिँ प्रेम, भावनात्मक प्रेम, सद्भावना, करुणालाई बचाउनु पर्छ र हाम्रो पहिचान, नेपालीको पहिचान, सिक्किमेको पहिचान चाहिँ यो नयाँ पहिचान गर्नुपर्छ। नेपालीहरू कस्ता हुन्छन् भन्दाखेरि भावनात्मक प्रेम गर्ने, करुणामय हुन्छन्, संवेदनशील हुन्छन्, सबलाई सहयोग गर्ने हुन्छन्। हौ त्यो पहिचान हामी सिक्किमेले गरिसकेका छौँ, बनाइसकेका छौँ। हौ त्यस्तो हामीले नयाँ पहिचान गर्नुपर्नेछ। त्यसरी हामी काम गर्नु है विद्यार्थीहरू, त्यसरी मनमा लिनुहोस्। र हाम्रो सिक्किममा हेर्नुहोस्, डेमोक्रेसी भन्छ। डेमोक्रेसी भनेको चाहिँ डेमोक्रेसीको खास गरी सही अर्थ भन्नु, छोटो प्रकारले भन्नु पर्यो भनेदेखि म त भन्छु सिक्किममा जनता राजमा जनतै राजा। मेरो परिभाषा यो हो, जनता राजमा जनतै राजा, डेमोक्रेसी। तर अर्को परिभाषा के हो भनेदेखि डेमोक्रेसी भनेको स्वतन्त्रता। स्वतन्त्रता चाहिँ तपाईँको बुझ्नु पर्यो, डेमोक्रेसीमा स्वच्छन्दता चाहिँ होइन। स्वच्छन्दता भनेको मन परिवर्तन। तर हाम्रो सिक्किममा चाहिँ मान्छे तपाईँले बुझ्नुपर्छ, डेमोक्रेसीलाई चाहिँ युज गर्नुपर्छ, मिसयुज गर्नु हुँदैन। हाम्रा नेपालीहरूले चाहिँ डेमोक्रेसीलाई युज गर्नुपर्छ, मिसयुज गर्नु हुँदैन। तर हाम्रो सिक्किममा चाहिँ डेमोक्रेसीलाई बेसी मिसयुज गरिन्छ, युज गर्नुभन्दा पनि बेसी। त्यसकारणले डेमोक्रेसीमा के हुन्छ भने भाइ नानीहरू, अधिकार पनि बराबरी पाउने, जिम्मेवारी पनि बराबरी पाउने। हाम्रो सिक्किममा जम्मैले अधिकार खोज्छ, जिम्मेवारी कसरी लिनु मान्दैन। अनि त्यो भावना चाहिँ जगाउनुहोस् है विद्यार्थीहरूले। तपाईँहरू पुरा पढ्नुपर्छ, तपाईँहरू पढ्ने समय छ। शिक्षाका सन्दर्भमा कुरा गर्दै श्री चामलिङले शिक्षामा विभेद हुनु हुँदैन भन्ने गहन विचार अघि सार्नु भएको छ। उहाँले मानव समाजमा शिक्षाको महत्त्व प्रकाश पार्दै राष्ट्रको उन्नतिमा शिक्षाको महत्त्वपूर्ण भूमिका रहने कुरा बताउनुभयो।
आजको समाजमा कृत्रिम बुद्धि आर्टिफिसियल इन्टेलिजेन्सले मानव संसाधनलाई चुनौती दिइरहेको विषयलाई पनि सहज रूपमा प्रस्तुत गर्नुभयो। सिक्किममा तपाईलाई जानकारी दिन चाहन्छु, नेपालमा त्यस्तै होस्। यहाँ ग्रेजुएसन छ भने फ्री एजुकेसन छ, फ्री एजुकेसन ग्रेजुएसन लेभलमा। अनि त्यहाँदेखि माथि 20 बेस्ट युनिभर्सिटीमा चाहिँ वर्ल्डमा कसैले पनि एडमिसन पाए पनि गभर्मेन्टले फ्रीमा पढाइदिन्छ। यस्तो कहीँ पनि छैन है। हार्वर्डमा हाम्रो नानीले एडमिसन पाए भने हामी पढाइदिन्छौँ, येलमा पाए भने हामी पढाइदिन्छौँ, क्याम्ब्रिजमा पाए भने हामी पढाइदिन्छौँ, अक्सफोर्डमा पाए भने हामी पढाइदिन्छौँ, कोलम्बिया युनिभर्सिटीमा हाम्रो नानीले एडमिसन पाए भने फ्रीमा पढाइदिन्छौँ। अब त्यस्तो छ हाम्रो तपाईँको सिक्किममा एजुकेसनमा। क्लास 5 मा गभर्मेन्ट स्कुलमा पढ्ने कोही पनि नानी जब पास हुन्छ, बेस्ट मार्क्स लिएर त्यसलाई हामी पब्लिक स्कुल पढाइदिन्छौँ। म आज तपाईँहरूलाई यो गहिरो कुरा भन्न चाहन्छु, नेपाली समाजमा यो सन्देश पुगोस्। तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरू साहित्यकार हुनुहुन्छ, तपाईँहरू समाजमा उठेकाहरू हुनुहुन्छ, तपाईँहरू स्रष्टा हुनुहुन्छ, द्रष्टा हुनुहुन्छ। तपाईँहरू सोच्नु होला, शिक्षामा विभेद भयो भने समाजमा समानता आउँछ? ल भन्नुहोस् त। त्यस कारणले हाम्रो तर्फबाट कोसिस भइरहेको छ कि जबसम्म शिक्षामा विभेद रहन्छ, जबसम्म शिक्षामा अवसर जनताले पाउँदैन भने चाहिँ त्यो देशको कहिले उन्नति हुँदैन, त्यो देश कहिले अघि बढ्दैन। जो मान्छेले शिक्षाको अवसर पाउँदैन, त्यो मान्छेले कुनै प्रकारको पनि तपाईँको अधिकारले पाउन सक्दैन। उसको फन्डामेन्टल राइट होस् कि तपाईँको जुनै पनि अधिकार होस् न, कानुन र संविधान दिएको त्यो कुनै अधिकार पनि उसले लिन सक्दैन। त्यस कारणले आज विद्यार्थीले बुझ्नुपर्छ कि मैले बार-बार सिक्किममा भनेको छ, अज्ञानता नै सबभन्दा ठुलो निर्धनता हो। अज्ञानी भएपछि सबै अधिकारबाट वञ्चित हुनुपर्छ। त्यसकारण हाम्रो सरकारले कोसिस गरेको छ, एउटा त जम्मै सिक्किमे जनताले ग्रेजुएसनसम्म फ्रीमा पढ्न पाओस्। 2 नम्बर, जम्मै सिक्किमको जनताले चाहिँ समान स्तरको बेस्ट क्वालिटीको एजुकेसन पाओस्, शिक्षामा विभेद नहोस् भन्ने छ। यसकारण हामीले हाम्रो शिक्षामा चाहिँ 20% लगानी गर्दैछौँ। अमेरिकाले पनि गरेको छ नि त्यति, 20% एजुकेसनमा हामी शिक्षामा लगानी गर्छौँ, हाइएस्ट इन द वर्ल्ड। शिक्षामा बिल्कुल शिक्षा चाहिँ एकदमै क्वालिटी हुनुपर्छ, शिक्षामा बिल्कुल कम्प्रोमाइज गर्नु हुँदैन। हामीले शिक्षामा पोलिटिकलाइज गर्नु हुँदैन, स्टुडेन्टलाई पोलिटिकलाइज गर्नु हुँदैन, स्टुडेन्टलाई जातीयकरण, धार्मिकीकरण, राजनीतिकरण गर्नु हुँदैन। स्टुडेन्टलाई के गर्नुपर्छ? मानवीकरण गर्नुपर्छ। मानवीकरण, वैचारिक रूपमा सुन्दरीकरण गर्नुपर्छ। यो कुराबाट चिन्तन गर्नुहोस्। यसरी तपाईँले सोचिदिन, म तपाईँलाई आह्वान गर्न चाहन्छु। जब समान रूपले जनताको विकास भएन, बौद्धिक विकास भएन, जबसम्म जनता बौद्धिक रूपमा स्वतन्त्र हुँदैन, तबसम्म चाहिँ अरू स्वतन्त्र पनि काम लाग्दैन। अनि बौद्धिक रूपमा मान्छे स्वतन्त्र नभएसम्म मान्छे स्वतन्त्र हुन सक्दैन। देश मात्रै स्वतन्त्र भएर मान्छे बौद्धिक रूपमा स्वतन्त्र भएन भनेदेखि चाहिँ मान्छे स्वतन्त्र हुँदैन। त्यसकारणले स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, देश स्वतन्त्रता चाहिँ हो एउटा। जस्तै हाम्रो देश भारत स्वतन्त्र देश, हाम्रो नेपाल स्वतन्त्र देश। तर अब गर्नुपर्ने स्वतन्त्रता के हो? हामीले हाम्रो देशमा पनि बौद्धिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, त्यो नभएसम्म स्वतन्त्रताको जुन चाहिँ क्रान्ति छ पुरा हुँदैन। त्यसरी तपाईँले बुझ्नुपर्छ पिताजीहरू। त्यसमा तपाईँले त्यसरी टेकन फर ग्रान्टेड लिनु हुँदैन। जबसम्म मान्छे बौद्धिक रूपमा स्वतन्त्र हुँदैन, तबसम्म डेमोक्रेटिक डिभिडेन्ड पनि उसले पाउन सक्दैन। जहिले पनि जनताले चाहिँ
डेमोक्रेटिक डेफिसिट सहनुपर्छ, डेमोक्रेटिक डिजास्टरकै पीडित हुनुपर्छ। त्यस कारणले तपाईँहरू सबले बुझेर जानुपर्छ कुराहरू र नानीहरूलाई म त्यो आउट गर्न चाहन्छु। अनि नानीहरूसँग एकछिन मलाई कुरा गर्नु, मलाई सानो सानो कुराहरू तपाईँलाई मनपर्छ हो, तपाईँलाई चाहिने कुरा भन्दैछु है। अहिले ग्लोबल डिजिटल जाइन्ट संसारमा के हो? एउटा त तपाईँलाई याद छ नि, गुगल, एप्पल, फेसबुक, एमाजोन, डिजिटल जाइन्ट। इन्डियाको बजेटभन्दा बेसी यिनीहरूको पैसा छ। अनि यो पुरा मिसयुज हुँदैछ। यसले फाइदा मात्रै होइन, नोक्सान गर्दैछ। त्यसकारण तपाईँहरूले यो डिजिटल इन्स्ट्रुमेन्ट छ, डिजिटल पूर्वाधार छ, यसलाई जिम्मेवारीपूर्वक युज गर्नुहोस्। यो डिजिटलमा आएको कुरा जम्मै सत्य हुँदैन, सबै मिसयुज भइरहेको भाइरल दुनियाँभर होइन, त्यो याद गर्नुहोस्। अर्को तपाईँको अहिले लेखकहरूसँग कुरा गर्दैछु। म साहित्यलाई प्रेम गर्छु, पूजा गर्छु है। लेखक, कवि, कलाकारहरूलाई म बहुत सम्मान गर्छु। पुरस्कार पनि म दिने कोसिस गर्छु। अहिले नयाँ किताब लेखेको छ ब्ल्याक जिम भन्ने, तपाईँको डिजिटल बुक ब्ल्याक जिम। पढ्नु होला ब्ल्याक जिम भने पढ्नुहोस् है। अब ब्ल्याक जिम लेख्नु थाल्यो, फेसबुकमा किताब लेख्नु थाल्यो, तपाईँको भाइ मोबाइलमा लेख्नु थाल्यो, डिजिटल बुक लेख्नु थाल्यो। म त आउटै भयो नि त। तपाईँलाई डिजिटल बुक लेख्नु पर्यो नानीहरू, ब्ल्याक जिम। तपाईँले के लेख्नु? व्हाइट जिम लेख्नुहोस् होइन। अर्को अहिले करेन्सी निक्लेको छ, डिजिटल करेन्सी, सुन्नु भएको? डिजिटल करेन्सीको नाम हो बिटकोइन। बिटकोइन लेखाइ नाच्यो, बिटकोइन। क्रिप्टो करेन्सी भन्छ यसलाई, क्रिप्टो करेन्सी। अमेरिकातिर खुब चल्दैछ। यस्तो संसारमा बाँच्नुपर्छ हामी नानीहरू। त्यसकारणले तपाईँहरू विद्यार्थीहरूले चाहिँ उहिलेको जस्तो 50 वर्ष पहिला चाहिँ डिग्री देखाएर नोकरी पाउँछु भन्दैछ नि, आजदेखि छोड्नुहोस् है। त्यो त सर्टिफिकेट अफ इलिजिबिलिटी, त्यसले नोकरी पाउँदैन। नोकरी पाउनुको लागि तपाईँले कम्पिट गर्नुपर्छ, क्यापेसिटी चाहिन्छ तपाईँकोमा। पुरा हाइली स्किलफुल हुनुपर्छ, काम गर्नुपर्छ। त्यो तपाईँलाई मेरो आह्वान छ। अब त मान्छेको चुनौती त हुँदैन त। अब त मान्छेको चुनौती त मान्छेसँग छैन, वैज्ञानिक पूर्वाधारसँग छ, साइन्टिफिक इन्फ्रास्ट्रक्चरसँग छ, टेक्नोलोजीसँग छ। सुन्नु भएको? आर्टिफिसियल इन्टेलिजेन्स भन्ने अब योसँग पर्छ तपाईँको चाहिँ तपाईँको कम्पिटिसन। आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ तपाईँको जम्मै तपाईँको एकाउन्टेन्टको नोकरी खान्छ। अब खाइसक्यो, चार्टर्ड नोकरी खायो, डक्टरको खायो। मेन्युअली चेक गरेको डक्टरले गरेको चाहिँ मेन्युअली गरेको भन्दा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चेक गरेको चाहिँ करेक्ट। ल भन्नुहोस् त, अब जम्मै डक्टर बेकारी हुने दिन आयो, चार्टर्ड एकाउन्टेन्ट, अनि फेरि पढ्के फेरि गल्दैन। यो त 365 दिनै काम गर्छ, गरेकै मान्छे त एकैछिनमा गलिहाल्छ नि त। त्यसकारणले जम्मैलाई बेकारी बनाइसक्यो। अहिले रोबोट त्यसै पनि भित्र छ, रोबोट पनि आएको छ। काम गरेकै काम लाइफ गरिहाल्छ। त्यसो हुँदाखेरि अहिले संसारमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले जम्मैलाई बेकारी बनाउँदैछ। अहिले सफ्टवेयर कम्पनीमा त हाम्रै देशमा पनि 20,000 बेकारी भएको छ, हाम्रै कन्ट्रीमा। त्यस कारणले तपाईँको चुनौती, तपाईँको कम्पिटिसन चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्ससँग, टेक्नोलोजीसँग अब हुन्छ है, मान्छेसँग होइन। भने मान्छे कुन चाहिँ जातलाई दोषाउनु त्यति बेला? आर्टिफिसियल इन्टेलिजेन्स जातले हाम्रो नोकरी खायो, चामलिङले आर्टिफिसियल इन्टेलिजेन्सलाई चेप्यो भन्नु? तपाईँहरू अलिकति साइन्टिफिक हुनुहोस् है, तपाईँहरू आजकै हुनुहोस् है। त्यस्तो खालको पोलिटिसियन
म पनि हो भने मलाई लोभार मैले ठिक कुरा गरेछ भने ठिक छ है भन्नु मलाई म तपाईँलाई बाटो देखाउने महल बनाउने होइन यत्रो लामो काम गरेको मलाई के छ मलाई सिएम फेरि हुँ भन्ने पनि छैन अनि जनताले कामलाई गर्दिनँ पनि भन्दिनँ किनभने म त जनताको काम गर्ने हो मेरो केही छैन मेरो आफ्नो केही छैन पर्सनल इन्ट्रेस्ट केही छैन खालि पब्लिक इन्ट्रेस्ट चाहिँ मेरो इन्ट्रेस्ट त्यसरी काम गर्दैछु अब सिक्किममा नि नानीहरू तपाईँले म उदाहरण दिन्छु होला कसरी आर्टिफिसियल इन्टेलिजेन्स नोकरी खान्छ अहिले सिक्किममा 2 लाख तपाईँको मजदुरको नोकरी खान्छ 2 लाख मजदुर भने त बोल्नुहुन्न क्याजुअल वर्कर हार्ड वर्कर भन्छ त्यसलाई हार्ड वर्कर क्याजुअल वर्कर 2 लाखको नोकरी यहाँ सिक्किममा गयो कसले खायो यो खाने राक्षसको नाम छ तपाईँको टिपर बुलडोजर जेसीबी रोलर तपाईहरु बाटो खने बाटो त हिँड्नुस् त त्यहाँ 6 कुल्ली छैन त कुल्ली त्यहाँ त जेसीबी पनि त हुन्छ त रोलर हुन्छ डोजर हुन्छ एकदमवटा कुल्ली हुन्छ हैन आजभन्दा 10 वर्ष पहिला तपाईको बाटोमा कुल्ली नै कुल्ली हुन्थ्यो बाटो नखाँदा अहिले छैन कुल्ली लु भन्नुहोस् त यो तपाईले याद नगरेको त्यस्तो भइसक्यो हामी त्यो आर्टिफिसियल इन्टेलिजेन्सको वर्ल्डमा पसिसक्यौं नानीहरु अनि सम्पूर्ण नेपालीहरुले सिक्किमेहरुले यो रियालिटीलाई एक्सेप्ट गर्नुपर्छ यो सब सिक्किममा भइरहेको तर कसैले कुरा गर्दैन किनभनेदेखि मान्छेले याद भन्दिने चाहिने कोही यसलाई भन्छ नि हिन्दीमा जानकर नजाने कितना है अनजाने देखिरहेको छ हेरिरहेको छ तर अब यादै छैन त्यसैले तपाईले बुझ्नुहोस् त्यसरी जान्छ अब अर्को कुरा चाहिँ तपाईहरुलाई म एउटा कुरा भन्छु विद्यार्थीहरुलाई विचारमा मतभेद हुन्छ हो संवाद गर्नुपर्छ डायलग गर्नुपर्छ यो समय भनेको चाहिँ तपाईको संवादको समय हो यो डेमोक्रेटिक वर्ल्ड हो हाम्रो सोसाइटीले डिबेट टेबल बनाउनु पर्छ तपाईलाई थाहा छ नि हेगलको एउटा विचार मलाई मन पर्छ द्वन्द्ववाद हेगलले भनेको कुरा मलाई मन पर्छ है मतलब म कम्युनिस्ट पनि अब हो भनेको होइन मार्क्सवादी भनेको होइन है म कुनै खेमामा राख्न चाहन्न आफूलाई म मानवतावादी मान्छु आफूलाई अब हेगलको विचार चाहिँ एउटा तपाईको थेसिस एन्टिथेसिस सिन्थेसिस सबैले पढेको अब त विचारमा चाहिँ के हो त्यो कसैले कुनै कुरा भन्यो त्यो थेसिस भयो अनि त्यो विचार ठिक हो कि होइन कसैले त्यसको प्रतिवाद गर्यो या त समर्थन गर्यो एन्टिथेसिस भयो हो पुरा विवाद भयो थेसिस र एन्टिथेसिस भयो तपाईको विवाद भयो कुरा भयो चर्चा भयो डायलग भयो त्यहाँबाट एकदम निचोड कुनै कुरा राम्रो कुरा निक्ल्यो त्यो सिन्थेसिस हो अब त्यो म हेगल कुरालाई समर्थन गर्छु त्यसैले मैले बारबार भनेको छु विवाद हुन्छ विचार हुन्छ संवाद गर्नुपर्छ हाम्रो समाजलाई तार्किक समाज बनाउनुपर्छ हाम्रो समाजलाई डिबेटेबल सोसाइटी बनाउनुपर्छ र हाम्रो नेपाली समाजलाई चाहिँ सारा संसारमा तार्किक समाज बनाउनुपर्छ डिबेटेबल सोसाइटी बनाउनुपर्छ अनि त्यो चाहिँ विद्यार्थीले बुझ्नुहोस् है कसैले जो भने कुरा सुनिहाल्नु मानिहाल्नु बताइहाल्नु या त साइलेन्ट बस्नु हुँदैन तपाईहरुले त्यसमा डिबेट गर्नुपर्छ विचार अनेक खालको राम्रो नराम्रो आउँछ तर सही कुरा के हो त्यो बुझेर समर्थन गर्नु सही कुरा निकाल्नु सत्यको खोजी गर्नु चाहिँ शिक्षाको पहिलो काम आजको जमानामा तपाईको फेरि ट्रुथ इज इजिली भेरिफाइड अहिले यति साह्रो ज्ञानको एक्सेसिबिलिटी छ ज्ञानको यति साह्रो तपाईको अहिले तपाईको पारदर्शी छ हरेक कुरा एकछिन चाल पाइहाल्छ त अनि किन भड्केर तपाईको रिएक्सन देखाउनु ट्रुथ के बुझ्नु पर्यो पहिला अनि म रिएक्सन देखाउनु त्यसैले म सधैँ भन्ने गर्छु नि पहिला जान्नु अनि मान्नु पहिला जान्नु पर्यो त विद्यार्थीको काम भनेको पढेको मान्छेको काम भनेको पहिला जान्नु अनि मान्नु अन्दाज हुँदा मान्नु भनेको त्यो त नजान्नु
स्रोतसम्म पत्ता लगाउन सकिन्छ। त्यसकारणले भ्रमलाई पालेर बस्नु हुँदैन। हाम्रो समाज एकदम भ्रमित हुन्छ क्या। सिक्किममा जम्मै मान्छेहरू चाहिँ भ्रमित गराउने काममा लागिरहेको छ। आजको समय भनेको नानीहरू यो प्रजातान्त्रिक र यान्त्रिक समय हो। विचारले सजिलो प्रकारले चलखेल गर्नु पाउने समय, जसले जसले भन्न पाउँछ गर्न पाउँछ। तर मान्छेले एक्सेप्ट गर्दाखेरि बुझेर मात्रै त्यसलाई मान्नु पर्यो नि त। यो चाहिँ तपाईँले मनमा लिनु छ। आजको संसार चाहिँ एकदमै पारदर्शी पूर्ण छ, केही कुरा लुक्दैन है, त्यो बुझ्नुपर्छ। पृथ्वी आज सङ्कटमा छ भन्ने विषयलाई तपाईँ हामी सबै जान्दछौँ। तर सिक्किमले पृथ्वीको सुरक्षाका लागि सस्टेनेबल डेभलपमेन्टको क्षेत्रमा काम गरिरहेको जानकारी दिँदै विश्वलाई जैविक खेतीका लागि अभिप्रेरित गर्न अनि 2050 सम्ममा अर्ग्यानिक वर्ल्ड बनाउन विश्व समुदायलाई अपिल गर्नुभयो। हामीलाई कस्तो जीवन चाहियो, कस्तो समाज चाहियो, कस्तो सिक्किम चाहियो, कस्तो संसार चाहियो, कस्तो पृथ्वी चाहियो, त्यो बनाउने काम हाम्रो, हामीले बनाउने। भगवानको काम सकियो, ब्रह्माको काम सकियो, अब हाम्रो काम हो प्रकृतिले बनाएको भनौँ कि बिग ब्याङले बनाएको भनौँ कि जसले बनाएको भनौँ। अब यो हाम्रो संसारमा हाम्रो राज छ, यसलाई कसरी चलाउने, कसरी यसलाई सस्टेनेबल बनाउने, त्यो काम चाहिँ हाम्रो। यो तपाईँले बुझेर जानुपर्छ। र पृथ्वी बाँचेन भने चाहिँ मान्छे बाँच्दैन है, केही बाँच्नेवाला छैन। त्यसकारणले चाहिँ पृथ्वीलाई बचाउने काममा लाग्नुपर्छ। र पृथ्वी बचाउने काममा चाहिँ अहिले के कुरा आउँदैछ भने अब यहाँ कुरा आयो, यो वर्ल्डमा अहिले निक्लेको छ तपाईँको सस्टेनेबल डेभलपमेन्ट भन्ने, युएनओले निकालेको सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ 90% काम चाहिँ हाम्रो सिक्किममा भएको छ। नानीहरू 90%, इन्डियामा 50% भएको छैन, हाम्रो 90% भएको छ है। तपाईँको सस्टेनेबल डेभलपमेन्टमा के कुरा छ? एउटा शान्ति हुनुपर्छ, समाज सुरक्षित हुनुपर्छ, पवर्टी फ्री हुनुपर्छ, चाइल्ड राइट नानीहरूले पाउनुपर्छ, ह्युमन राइट मान्छेले पाउनुपर्छ, वुमन राइट औरतले पाउनुपर्छ हो। एक्सट्रिम पवर्टी हुनु हुँदैन, सफा पानी पाउनुपर्छ, बिजुली पाउनुपर्छ, बेसिक मिनिमम निड्स पाउनुपर्छ। यस्तो जम्मै हामीले कुरा गर्यौँ र अब हामीले पुरा जिम्मा लिनुपर्छ। अहिले हामीले एउटा नयाँ कुरा गरेको तपाईँलाई थाहा छ कि यो सिक्किमलाई चाहिँ के बनाएको छ हामीले? अर्ग्यानिक स्टेट। आज मान्छेले बुझ्दैन कि अर्ग्यानिक स्टेटको कति ठुलो महत्त्व छ। आज अर्ग्यानिक स्टेट चाहिँ किन भएको सिक्किम र अरू किन नभएको, दुईवटा कुरा सुन्नुहोस् है विद्यार्थी। आज वर्ल्डलाई चाहिँ पुरा त्यो 50वटा कर्पोरेट हाउसले चाहिँ चलाउँछ। त्यसले गर्दा त्यो कर्पोरेट हाउसमा चाहिँ एउटा कर्पोरेट हाउस चाहिँ केमिकल फर्टिलाइजर बनाउने हाउस छ। अब त्यसले चाहिँ सारा संसारको नेताहरूलाई, राष्ट्र अध्यक्षहरूलाई, प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री जसोलाई चाहिँ किन्छ क्या। अनि त्यो किन्दाखेरि पैसाले किन्यो त भन्दैन, पार्टी फन्ड भन्छ क्या। त्यसले गर्दाखेरि यो कर्पोरेट हाउसको चाहिँ बसमा कन्ट्रोलमा चाहिँ गभर्मेन्ट, सारा संसार गभर्मेन्ट छ। तर हाम्रो सिक्किमले चाहिँ अर्ग्यानिक स्टेट बनायो नि, कसरी बनायो? हामी चाहिँ गभर्मेन्टै यसमा लागेर हाम्रो प्रोग्राम, गभर्मेन्टको प्रोग्राम पोलिसी नै अर्ग्यानिक स्टेट बनाउने बनायौँ, पोलिटिकल प्रोग्राम नै। त्यसो गर्दाखेरि अर्ग्यानिक मिसनलाई चाहिँ गभर्मेन्टले लिड गरेकोले सिक्किमलाई चाहिँ अर्ग्यानिक स्टेट बनायौँ। तर संसारमा जति पनि अर्ग्यानिकको काम गर्ने मान्छे चाहिँ त्यो चाहिँ अर्ग्यानिक एक्टिभिस्टले गर्छ, आफ्नो इन्ट्रेस्ट अनुसार, गभर्मेन्टले गर्दैन। तर गभर्मेन्टले चाहिँ अर्ग्यानिक मिसनलाई चाहिँ गभर्मेन्टको प्रोग्राम बनायो भनेदेखि 2050मा चाहिँ वर्ल्ड चाहिँ अर्ग्यानिक वर्ल्ड हुन्छ, केमिकल फ्री वर्ल्ड हुन्छ, डिग्रेडेबल मेटेरियल फ्री वर्ल्ड हुन्छ, आर्सेनिक पोइजन फ्री वर्ल्ड हुन्छ। अनि वर्ल्ड चाहिँ तपाईँको क्यान्सर फ्री हुन सक्छ। अब त्यो हुने सम्भावना छ।
20 वर्षमा चाहिँ 10 वर्ष उमेर बढेको चाहिँ संसारको इतिहास छैन, सिक्किम भयो। अनि हाम्रो हेल्थ राम्रो हुन्छ, आयु लामो हुन्छ। आयु लामो हुनु जस्तो, हेल्दी हुनु जस्तो ठुलो विकास के हुन्छ हौ? हेल्दी ह्याप्पी हुनु चाहिँ सबभन्दा ठुलो विकास हो। जिन्दगीमा हाँसी हाँसी बाँच्नु पायो भनेदेखि, निरोगी भएर बाँच्नु पायो के चाहियो? अर्को कुरा चाहिँ अहिले हामीले अनेक विश्वासहरू बनायौँ, तपाईँलाई थाहा छ। विश्वास बनायो अनेक विश्वासमा संसार चलिरहेको छ। तर अहिले एउटा नयाँ कुरा, गड पार्टिकलको कुराहरू अहिले संसार चल्दैछ। विद्यार्थीलाई भनेको मैले गड पार्टिकल, यो गड पार्टिकलको जुन चाहिँ खोजी भइरहेको छ, रिसर्च हुँदैछ, यो चाहिँ सफल भयो भनेदेखि चाहिँ मान्छेको विश्वासमा चाहिँ बिग ब्याङ पड्किन्छ अनि मान्छेको विचारमा चाहिँ प्रलय आउँछ। त्यहाँदेखि चाहिँ यो जात, धर्म, भगवान, ईश्वर, प्रभु, परमात्मा, परम भन्ने कुराहरू पनि केही रहँदैन। त्यस्तो खालको डरलाग्दो एउटा मान्छेको विचारमा प्रलय आउने सम्भावना छ। मलाई डर पनि लाग्छ। अनि यो विफल भयो भनेदेखि त कुनै के भयो भनेदेखि चाहिँ शून्यमा जान्छ भन्दाखेरि डर लाग्छ क्या। औ शून्य भन्छ। म पर्सि शून्यतामाथि नै एउटा भाषण गर्दैछु र त्यस्तो छ। त्यसकारण यति साह्रो वर्ल्डमा फास्ट चेन्जिङ वर्ल्ड छ नानीहरू, र तपाईँहरू विद्यार्थीलाई यो मैले भने। अनि अर्को कुरा चाहिँ म नेपाली माथि कुरा गर्दैछु, माफ गर्नु होला। संसारमा सबभन्दा बेसी भाउ बढेको छ मान्छेले प्रयोग गर्ने सामानको, अनि सबभन्दा बेसी भाउ घटेको छ मान्छेको। सबभन्दा मूल्य मान्छे घटेको छ, सबभन्दा बेसी मूल्य चाहिँ मान्छेले प्रयोग गर्ने सामानको मूल्य घटेको छ। त्यसमा पनि सबैभन्दा बेसी चाहिँ संसारमा चाहिँ नेपाली जातिको चाहिँ सम्मान मूल्य घटेको छ। बडो चिन्ताको विषय छ यो चाहिँ। बडो यो किन यसो भयो? किनभने हामीले हाम्रो आत्मसम्मानको ख्याल गर्दैनौँ क्या। आत्मसम्मान, यो सबै हाम्रो आत्मसम्मान हामीले गुमाएको छौँ। त्यसकारण हामी नेपाली हौँ, सिक्किमे हौँ, मानिस हौँ भने आत्मसम्मानको साथमा हामीले बाँच्नुपर्छ। र नेपालीहरूले नेपाल बनाउनुहोस्, सिक्किम हामी सिक्किमेहरूले बनाउँदैछौँ। अमेरिकामा तपाईँहरू छ, तपाईँहरू अमेरिका बनाउन लाग्नु सबै गर्नु। आत्मसम्मानको साथमा हामी जुन देशमा बस्छौँ, जहाँ पनि छौँ, हामी पुरा मानव अधिकार लिएर बसौँ, मानव अधिकार लिएर बाँचौँ, प्राकृतिक अधिकार लिएर बाँचौँ, जन्मसिद्ध अधिकार लिएर बाँचौँ, पुरा संवैधानिक अधिकार लिएर बाँचौँ। त्यो आत्मसम्मानको साथमा हामी बाँचौँ। यो दुनियाँमा हामी अब खुसीको हाँसो हाँट्छौँ। त्यो चाहिँ आजको नेपालीहरूले सोच्नुपर्ने छ। त्यो हामीले गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु। र आखिरमा चाहिँ मैले पनि भन्न चाहन्छु, अब चाहिँ हामी कमसेकम वैचारिक परिवर्तन गरौँ। वैचारिक परिवर्तन गरेर वैचारिक परिवर्तन नगरेसम्म हामी चाहिँ त्यही तपाईँको पुरानै परम्परामै हामी अल्झी बस्यो भनेदेखि, त्यही सिन्ड्रोमभित्र नि हामी अल्मल्यो भनेदेखि चाहिँ हामी अघि बढ्न सक्दैनौँ। त्यसकारण सबभन्दा पहिला विचार परिवर्तन गर्नुपर्छ। र हामी संसारका नेपालीहरू प्राय पनि हामी चाहिँ उपभोक्ता बनेका छौँ। खाद्य सामग्रीको उपभोक्तादेखि लिएर ज्ञान र विज्ञानको हामी उपभोक्ता बनेका छौँ। त्यसैले अब चाहिँ हामी उपभोक्ता होइन, उत्पादक बन्नुपर्छ। र हामीले अब चाहिँ नोकर हुने नोकरी होइन, नोकर हुने पेसा होइन, मालिक हुने पेसामा लाग्नुपर्छ। हामी अब चाहिँ खालि वीरबहादुर, धनबहादुर होइन, हामी चाहिँ अब ज्ञानबहादुर हुनुपर्छ, उद्योगबहादुर हुनुपर्छ, अनि आफ्नो लागि जितबहादुर हुनुपर्छ। त्यसरी हाम्रो समाजलाई उत्थान र विकास गर्ने काम गरौँ। तपाईँको समय लिए मलाई माफ गर्नु होला। र तपाईँहरू जम्मैलाई मेरो तर्फबाट आखिरमा धेरै धेरै सम्मान जनाउन चाहन्छु। जहाँ पनि तपाईँहरू हुन्छ राम्ररी बस्नुहोस्, राम्ररी गरी खानुहोस्, आफ्नो आत्मसम्मानको साथमा बाँच्नुहोस्। अब हामीले हजारौँ सालसम्म, अब 100औं साल, हजारौँ सालै भनौँ, शिर झुकाएर
समाज में हिम्मतको साथ हिम्मत दिउँ, यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि जम्मै हाम्रा लेखक कवियत्रीहरू जति आउनु भएको छ, लेखिकाहरू हुनुहुन्छ, तपाईँहरू स्रष्टा द्रष्टा हुनुहुन्छ। तपाईँले पनि अब साहित्य चाहिँ हाम्रो समाजको लागि लेखिदिनुहोस्, आजको समाजको लागि लेखिदिनुहोस्, भोलिको लागि लेखिदिनुहोस् र समय सापेक्ष लेखिदिनुहोस् र तपाईँहरू पनि नोबेल लरेट हुनुहोस्। तपाईँहरूलाई मेरो हार्दिक शुभकामना छ र तपाईँहरूसँग भेट गर्न पाएबाट आनन्द लाग्यो, खुसी लाग्यो। यो तपाईँहरूसँग मेरो भेटघाट आजको यो चिरस्मरणीय रहनेछ, जीवन तक यो सधैँभरि रहनेछ मेरो मनमा र तपाईँहरू सबलाई मनमा राखेर म जति दिन यो दुनियाँमा छु, जति वर्ष छु, तपाईँलाई मनमा राखेर बाँचिरहनेछु, सम्झिरहनेछु। बहुत बहुत धन्यवाद। हवस् त दर्शकवृन्द, श्री पवन चामलिङद्वारा प्रस्तुत यस ऐतिहासिक अभिभाषण विषयमाथि तपाईँलाई एकपल्ट चिन्तन गर्ने आग्रह गर्दै बिदा लिँदछौँ। नमस्कार।